Recording is on. सर मैडमहरुलाई अब मैले चाहिँ देख्दिन है केही डिफिकल्टी भयो भने हजुरहरुले मलाई चाहिँ भन्नु होला। अनम्युट जतिखेर गर्न सक्नुहुन्छ, जस्तो खालको जिज्ञासा पनि राख्न सक्नुहुन्छ। हामीहरु चाहिँ शेयरिङबाट नै अघि बढ्छौं। मेरो परिचयबाट म अघि बढ्छु। म चाहिँ सरस्वती आचार्य, मैले काठमाडौँ विश्वविद्यालयमा पढाएको चाहिँ अराउन्ड 10 वर्ष भयो। मेरो 10 वर्षको टिचिङ लर्निङ त लामो समय भयो, टिचिङ एक्सपिरियन्स छ। मेरो भन्दा पनि बढी हजुरहरुको एक्सपिरियन्स पक्कै हुन पनि सक्छ, कम हुन पनि सक्छ, वा त हजुरहरु चाहिँ बाल साइकोलोजीसँग चाहिँ त्यहाँ बसेर धेरै कुराहरु सिक्नु भएको छ। सो मैले आजको डिस्कसनबाट हजुरहरुबाट पनि धेरै कुरा सिक्ने अपेक्षा गरेको छु। भएन भने पनि हामी नेटवर्किङमा रहेर फर्दर हाम्रो कुराहरु वा हाम्रा समस्याहरु एक आपसमा छलफल गरेर लैजान सक्छौं। अब आजको टपिक्समा जान्छु। आजको हाम्रो टपिक छ आईसीटी फोकसिङ अन अनलाइन पोर्टल भनेर। अब अनलाइन पोर्टल के हो भन्नेबाट जान्छु। आईसीटी के हो पनि हामी छलफल गर्छौं, बट हजुरहरु सबैलाई थाहा छ आईसीटी के हो भनेर। हामी अहिले जहाँ छौं सबै आईसीटी नै हो, तर एकै सेन्टेन्समा आईसीटी के हो भनेर हामीले जानिने वर्डहरु म समराइज गर्न खोज्छु, किनकि आफैमा भेग छ। अनलाइन पोर्टल टिचिङ लर्निङसँग सम्बन्धित है, मेनी अनलाइन पोर्टल हुन्छ, बट हाम्रो टार्गेट चाहिँ टिचिङ लर्निङसँग सम्बन्धित अनलाइन पोर्टल। सर मैडमहरुलाई ब्रेन स्ट्रमिङ गर्न लगाउँछु म। जस्तो फिजिकल लाइब्रेरी, फिजिकल ल्याब, हाम्रो स्कुलमा वा कलेजमा भएको फिजिकल ल्याब र फिजिकल लाइब्रेरी। अब प्री कोरोना र पोस्ट कोरोना जस्तो भइरा छैन, कोरोना अगाडि र अहिले भनौं हामी, हाम्रो चाहिँ अनलाइन लाइब्रेरी सरी फिजिकल लाइब्रेरी, फिजिकल ल्याब, जो चाहिँ हाम्रो बिल्डिङ भित्र हुने ल्याबलाई एकचोटी हजुरले सम्झनु होला, त्यहाँ के हुन्छ। अनि त्यसपछि हामी चाहिँ अनलाइन लाइब्रेरी, अनलाइन ल्याबलाई लिन्छौं। अनलाइन पोर्टल के हो भनेर छलफल गर्नु। जस्ट यो ब्रेन स्ट्रमिङ, हामी चाहिँ नघोकौं, न परिभाषा नलेखौं, बट सम्झना गरौँ कि हाम्रो फिजिकल लाइब्रेरी, फिजिकल ल्याब र अनलाइन लाइब्रेरी, अनलाइन ल्याब, अनलाइन हाम्रो रिसोर्सेसहरु भएको साइटहरु हजुरहरुले धेरैवटा त हेरिसक्नु भएको छ। अघि म्यामले पनि क्विजिसको कुरा गर्नुभयो, त्यो हामीले चाहिँ यसलाई चाहिँ सम्झिनु भयो हजुरहरुले। व्हाट आर द सिमिलरिटिज, व्हाट माइट बी द सिमिलरिटिज बिट्विन फिजिकल ल्याब, फिजिकल लाइब्रेरी एन्ड अनलाइन ल्याब एन्ड अनलाइन लाइब्रेरी। ओके, व्हाट वुड बी द डिफरेन्सेस बिट्विन देम? यो कुरा हामीले ब्रेन स्ट्रमिङ मात्र गर्यौं भने तपाईको लेभलमा हामीले थाहा पाउँछौं। तर भेरी सर्ट वेमा भन्छु, अनलाइन पोर्टल टिचिङ लर्निङ सम्बन्धी है, अरु पनि धेरै हुन्छन्। त्यो चाहिँ एउटा गेटवे हो जहाँ चाहिँ हामी टिचिङ लर्निङका डाइभर्स रिसोर्सेसहरु पाउँछौं। हिजोको क्लासको कुरा गर्दा हामीले सिंक्रोनस असिंक्रोनस मोड भनेर डिस्कसन पनि गरेका थियौं, जहाँ चाहिँ लाइभ अनलाइन लर्निङ गर्न सक्छौं। लाइक अहिले हामी जहाँ छौं, काहीँ चाहिँ हामी गएर आफै स्टडी गर्न सक्छौं, अनि क्वेशनहरु सोध्ने, च्याटिङ गर्ने अवस्था हुँदैन। कतै चाहिँ के हुन्छ फेरि हाम्रो, हामी चाहिँ क्वेशनहरु सोध्न नि सक्छौं। तपाई हामी जस्तै टिचरहरु नि हुनुहुन्छ, विद्यार्थीहरु नि हुनुहुन्छ, दोहोरो कन्भर्सेसन गर्न सक्छौं। यस्ता अनलाइन पोर्टलहरु हुन्छन् जस्तोमा हामीले चाहिँ लाइभ अनलाइन लर्निङ भनेर दोहोरो कन्भर्सेसन हुने, रिसोर्सेसहरु हेर्ने। म सिंक्रोनस र असिंक्रोनस मोडतिर गइन। हिजो सरले राम्रोसँग भन्नुभएको थियो, सरले नभनेको वर्ड, भेरी सिम्पल वर्डबाट म चाहिँ अगाडि बढ्छु। अर्को चाहिँ ई अनलाइन ई लर्निङ पोर्टल भन्ने हुन्छ, जहाँ चाहिँ हामी रिसोर्सेसहरु थुप्रै पाउँछौं। आज चाहिँ बेसिकली अनलाइन पोर्टलमा ई अनलाइन पोर्टलको हामी डिस्कसन गर्छौं, जहाँ हजुरले चाहिँ फ्यासिलिटी, रिसोर्सेसहरु, डाइभर्स रिसोर्सेसहरु पाउनुहुन्छ, बट लाइभ अनलाइन लर्निङ अहिले जस्तो लाइभ चाहिँ नभएका। सो अब म अगाडि बढ्छु। क्वेशन अर्को पनि हजुरहरुले के युज गर्नु भएको छ भन्ने कुरा मैले मोरलेस हामी सबैले हाम्रो क्षमताले भ्याएसम्म आईसीटी टुलहरु युज गरेर क्लास लिएको छौं। आईसीटी टुल वा भर्चुअल क्लास हाम्रो आवश्यकता होइन, हाम्रो बाध्यता हो। बट आईसीटी टुलहरु
युज गर्नु चाहिँ हाम्रो एकदम नेसेसिटी हो, आवश्यकता हो। हाम्रो विद्यार्थीलाई हामी सृजनशील बनाउँछौँ, अगाडि लैजान्छौँ भने आइसिटीको विकल्प चाहिँ छैन। बट भर्चुअल क्लास नभएर फिजिकल क्लास भयो नि, वी निड टु युज, वी निड टु अप्लाई, वी निड टु अपडेट ओभर आइसिटी टुल्स। हाम्रो टिचिङ लर्निङमा त्यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु होला। मोस्ट प्रोबेबली मलाई सुनिराख्नु भएको छ, एनी टाइम आफ्नो जिज्ञासा, मेरो तर्क मात्र नसुन्नुहोस्, इन्टरप्ट गर्न सक्नुहुन्छ। मैले के भने, आइसिटी हाम्रो आवश्यकता हो। अहिले हाम्रो चाहिँ डेभलप कन्ट्री जो धेरै फार छ, उनीहरू 19 सेन्चुरीमा भएको अवस्था आइसिटीको, हामी अहिले 21st सेन्चुरीमा हुँदा बल्ल आइपुगेको अवस्था छौँ। लेट्स होप यो त पक्कै अपग्रेड हुँदै जान्छ, बट इट इज द टाइम टु बी चेन्ज। हामी अब चेन्ज हुनुपर्ने अवस्था छ। भर्चुअल्ली चाहिँ हामीलाई किन भयो हामीले बुझिसकेको छौँ। जस्ट आई रिकल कोभिडको कारण नै हामी चाहिँ एकदम क्राइसिसमा, वर्स्ट सिचुएसनमा छौँ। स्टिल वी डोन्ट नो, अनसर्टेनिटीको अवस्था छ। हाम्रो अराउन्ड 9 मिलियन हाम्रो विद्यार्थीहरू चाहिँ एकदम स्टडीको फल सिचुएसनमा छन्। जसरी भयो नि समयलाई वेस्टेज नगरेर अगाडि कसरी बढाउन सकिन्छ भन्ने हाम्रो ड्युटिजमा रहन्छ एज वी आर ए टिचर। सो हामीले यो कुराहरूमा चाहिँ अपडेट हुनुपर्ने नै हुन्छ। म यहाँ टिचिङ लर्निङ के हो त, अघि यो कुरा मैले गरिसकेँ। जस्तो द वे द टिचर टिच, द वे स्टुडेन्ट लर्न। हामीले चाहिँ अघि भनेको भर्चुअल क्लास हाम्रो बाध्यता भए पनि आइसिटी टुल कक्षा कोठामा युज गर्नु चाहिँ हाम्रो आवश्यकता हो। अब चाहिँ कस्तो अवस्था आइसक्यो भने टिचरले कसरी पढाउने र विद्यार्थीले कसरी सिक्ने भन्ने कुरा चाहिँ पहिलाको सिस्टमबाट हामी चेन्ज हुनु नै पर्छ। ओके, हाउ टु टिच, वाट टु टिच भन्दा पनि हामी हाउ टु टिच, कन्सेप्चुअल कुरा, वा विद्यार्थीलाई कसरी सृजनशील बनाउने, लजिकल्ली थिङ्किङ गर्ने, क्रिएटिभ, आफूले जानेको कुराहरू साथीभाइसँग चाहिँ कम्युनिकेसन गर्न सक्ने, वा कोलाबोरेटिभ रूपमा नयाँ कुराहरू आइडेन्टिफाई गर्न सक्ने, त्यस्तो सिचुएसनमा विद्यार्थीलाई बनाउनु पर्ने हुन्छ रोड लर्निङको पहिलाको सिस्टमबाट। जसको लागि हाम्रो स्ट्राटेजी पनि चेन्ज गर्नु पर्यो। हाम्रो विद्यार्थीहरूले पनि अब पढ्ने तरिकामा चेन्ज गर्नुपर्ने आवश्यकता छ। तर विद्यार्थीलाई गाइड गर्ने को त? हामी टिचर, प्यारेन्ट्स, कम्युनिटी, सोसाइटी, नेसन नै हो। सो हामीले द वे द टिचर टिच एन्ड द वे स्टुडेन्ट लर्नलाई यदि अब हाम्रो अहिलेको आवश्यकता अनुसार चेन्ज गर्न सकियो भनेदेखि हाम्रो भविष्यका विद्यार्थीहरूलाई हाम्रो नेसनले वा ग्लोबलले चाहेको बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। मेरो भ्यूहरू राखेँ र म समयलाई पनि अलिकता ध्यान दिन्छु। आउटलाइन मेरो चाहिँ प्रेजेन्टेसनमा चाहिँ हजुरहरूलाई मैले बताउन खोजेको चाहिँ आइसिटी के हो जानिसक्नु भएको छ, जस्ट मैले समराइज गर्न खोजेको। र अनलाइन लर्निङ अर स्टडी पोर्टल के हो मैले माथि पनि भनेको थिएँ, त्योसँग परिचित गराउने। हजुरहरू परिचित नै हुनुहुन्छ, तर म कसरी परिचित गराउँछु भने हामी परिचित भइराखेको कुरालाई अब तपाईँले आफ्नो ढङ्गले युज गर्नुभएको छ, मैले आफ्नो ढङ्गले युज गरेको छु, वा त बेस्ट ढङ्गबाट युज गरियो भने त्यही रिसोर्सेसलाई राम्रोसँग टिचिङ गर्न सक्छौँ भन्ने त्यो तर्कहरू चाहिँ हामी बिच छलफल गरौँला। र कक्षा कोठामा कसरी अप्लाई गर्ने त, अघि म्यामले भन्नुभयो मोबाइलबाट गरिएको थियो, त्यो यदि ल्यापटप डेस्कटप भइदिएको भए अझ इफेक्टिभ हुने रहेछ। रिसोर्सेसको कुरा पनि हामीहरूको समस्याकै रूपमा छ। सो म यो कुराहरू केही पनि पढ्दिनँ। मैले अघिकै भने आइसिटी युज गर्नु चाहिँ नेसेसिटी हो, किनकि हामी चेन्ज हुनुपर्ने आवश्यकता छ। बट भर्चुअल क्लास हाम्रो अहिलेको यो क्लास चाहिँ बाध्यता हो। फिजिकल मोडमा हामी भइदिएको भए हाम्रो नेटवर्किङ फरक खालको सिकाइ अझै राम्रोसँग सिक्न सक्थ्यौँ। सो बट अहिले आइसिटी के हो भनेर तपाईँले यहाँको स्लाइडमा बोल्दा बोल्दै नै पढिसक्नुभयो होला। मैले चाहिँ के भन्छु भने अर्को स्लाइडमा स्किप गरेर हामीले इलेक्ट्रोनिक डिभाइसेससँग रिलेटेड सम्पूर्ण टिचिङ लर्निङ रिसोर्सेसहरू जहाँ कम्युनिकेसन गर्न मिल्छ, वेयर वी आर नाउ, हामी जे गरिरहेछौँ, जहाँ चाहिँ हामी इलेक्ट्रोनिक डिभाइसेससँग आइदर ल्यापटप अर स्मार्ट सेटियर अर क्यालकुलेटर अर एभ्रिथिङ इलेक्ट्रोनिक डिभाइसेससँग रिलेटेड हामी कक्षा कोठामा टिचिङ लर्निङसँग वा त टिचिङ लर्निङसँग जुनसुकै त्यो पार्टलाई हामी सबै समग्रमा आइसिटी भन्छौँ, जहाँ हामी कम्युनिकेसन, क्रिएसन, डिसिमिनेसन, स्टोरेज एन्ड म्यानेज इन्फर्मेसन सबै कुराहरू हेर्न सक्छौँ। बट सानो कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। म म्याथको टिचर भएको कारण मैले म्याथमेटिकल कुरालाई अलिकता हाइलाइट गर्नु मेरो इथिक्स पनि म सम्झन्छु।
मैले चाहिँ आइसिटी अघि पनि भनेको कुरा कतिपय कुराहरू दोहोरिन्छन्। फन एन्ड इन्जोयमेन्ट हाम्रो विद्यार्थी भाइ बहिनीहरूले एकदम खुसी भएर केही भन्न खोज्नु भएको छ म्याम सर? खुसी भएर सिक्न सकेन भनेदेखि ऊ सृजनशील हुन चाहिँ सक्दैन। सो हामीले हाम्रो टिचिङलाई चेन्ज गर्न आइसिटीलाई नै कक्षा कोठाभित्र वा जहाँ भए बाहिर हामीले प्रयोग गर्नुपर्ने आवश्यकता छ। तर म्याथमेटिक्ससँग रिलेटेड कस्ता खालका आइसिटी टुल्सहरू सफ्टवेयर एप्सहरू छन् यो त आइसिटी हो बुझौँ हामी जहाँ छौँ अहिले हामीले युज गर्ने ल्यापटप डेस्कटप अर समथिङ सबै क्यालकुलेटर स्मार्ट सेट तपाईँ जे हेरिराख्नु भएको छ। बट म्याथमेटिक्ससँग रिलेटेड एप्स टुल्सहरू सफ्टवेयरको बारेमा तपाईँ चाहिँ यदि यो छन् भनेर परिचित हुनुभयो भने पनि तपाईँले पछिका दिन मोस्ट अफ ब्याचलर पास हुनुहुन्छ फर्दर स्टडी गर्न सक्नुहुन्छ वा सेल्फ स्टडी गरेर अहिले हामी सजिलै स्टडी गर्न सक्छौँ घरमै बसेर युट्युबहरू अरू माध्यमहरूबाट। सो हामीले नयाँ कुराहरू जान्न सक्छौँ। बेसिकली म्याथसँग रिलेटेड तपाईँको कक्षा कोठालाई युजफुल हुने जियोजेब्रा भन्ने हाम्रो स्कुल टिचिङ लर्निङसँग रिलेटेड मैले एउटा नाम लिएँ। त्यस्तै अर्को माइक्रोसफ्ट म्याथमेटिक्सको नाम पनि लिएँ। तपाईँहरूले जान्नुहुन्छ मलाई अनम्युट गरेर सेयरिङ गर्न सक्नुहुन्छ। अरू भनेको म्याटल्याब, म्यापल, म्याथमेटिका, साइल्याब, अक्टेभ, पाइथन, सेजम्याथ थुप्रै म्याथमेटिकल सफ्टवेयरहरू छन्। जतिवटा मैले अहिले नाम लिएको छु त्यो सफ्टवेयरहरूमा चाहिँ तपाईँलाई नयाँ कुरा जान्न वा केही कुरा सिक्न वा जिज्ञासाहरू कसरी सिक्न सकिन्छ किन हाम्रो विद्यार्थीलाई युजफुल हुन्छ भन्ने तपाईँहरूलाई जिज्ञासा भयो भने मलाई चाहिँ कन्ट्याक्ट गर्नुभयो भने एभ्री टाइम आइ एम फ्री टु सेयर यु। म फ्रीली नै सेयर गर्न चाहन्छु यस्तै कमन लेक्चरमा पनि। यो मेरो चाहिँ एक खालको इथिक्सै हो। एज ए टिचर मैले प्रमोट गर्नु नै पर्ने हुन्छ। तपाईँहरूलाई यो कुरा भन्दै आफ्नो केही कुरा छ वा केही आइसिटी एप्स टुल सफ्टवेयरहरू चाहिँ कक्षा कोठामा युज गरिराख्नु भएको छ वा जियोजेब्राकै नाम लिए पहिला ट्रेनिङ लिनुभएको छ भने कसै सर म्याडमले अनम्युट गरेर आफ्नो कुरा सेयर गरिदिनुहोस् न, त्यही भन्छु। ओके, हाम्रो डिस्कसन चाहिँ वेयर टु डु फ्रम हियर अघिको कुराहरूबाट हामी कहाँ जाने त म्यामले भने जस्तै हामीसँग टेक्नोलोजी हुनु पर्यो, करिकुलममा चाहिँ मेन्डेटोरी हुनु पर्यो वा त डु सम मोडल प्र्याक्टिस हामीले अहिले गरेको जस्तै थुप्रै ट्रेनिङहरू वा मोडल प्र्याक्टिसहरू गर्नु पर्यो। र बिसाइड हामी जे सक्छौँ त्यो गर्न चाहिँ जे आवश्यकता छ त्यो गर्न कोसिस गर्न चाहिँ पछि पर्नु हुँदैन। हुँदै पनि हामीलाई चाहिँ पेडागोजिकल कन्टेन्ट नलेज र टेक्नोलोजी चाहिँ प्यारलली आवश्यकता पर्न जान्छ। म अगाडि बढ्छु सर म्याम। हाम्रो चाहिँ डिस्कसन म सानो ब्रेन स्ट्रमिङ गराउन चाहन्छु। कम्पेरिजन बिफोर एन्ड आफ्टर कोभिड हामीलाई च्यालेन्जिङै यसै भइरहेछ। सो हामी त्यही अनलाइन पोर्टलहरू टिचिङ लर्निङसँग सम्बन्धित डिस्कसन गर्न गएको कारण पनि यही हो। अब हाम्रो चाहिँ कोभिडको अगाडि र पछाडि चाहिँ हाम्रो टिचिङ कस्तो थियो टाइमको पाबन्दीलाई पनि ध्यान दिँदै अब म अलिकता यसलाई स्किप देखाउनै चाहेँ, हजुरसँग डिस्कसन गर्न चाहेन। पछि चाहिँ हामीले डेमो गरेको कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिएर सुन्नुहोला। हामी फेरि तपाईँहरूबाट म डेमो गराउँछु। अहिले हामी पहिला हामी अफलाइन ट्रेनिङ हुँदो हो भने नि हामी अफलाइन ट्रेनिङमा हुन्थ्यौँ, अहिले अनलाइन ट्रेनिङमा छौँ। इन्स्ट्रक्टर वा हामी एज ए टिचर नै मोस्टली लिड गर्थ्यौँ। अहिले चाहिँ हाम्रो बाध्यता छ इन्स्ट्रक्टर एज वेल एज लर्नर, विद्यार्थी आफैलाई सिक है यहाँ युट्युब भिडियोहरू देखाएर वा अरू रिसोर्सेसहरू देखाएर हजुरले भन्न सक्नुहुन्छ यसरी तिमी सोर्सेसहरू पाउँछौ, इबुकहरू छ, इ लाइब्रेरी छ, युट्युब लिङ्कहरू छ, अरू लिङ्कहरू छ, यसबाट सिक्नुपर्छ भनेर हामीले भन्ने पनि गरेको छौँ र भन्नु पनि पर्ने हुन्छ। पछि हामी केही लिङ्क म्यामको अलि साउन्ड डिस्टर्ब आएको हो कि अलि बुझिराखिएको छैन घरिघरि कि मेरोमा मात्रै हो? अरू सर म्याडम कसैले बुझिरहेछ? हजुर, ओके, मलाई इन्टरप्ट गर्नु होला यदि सुनेन भने। जस्तो रिफरेन्स मेटेरियल मे नट बी इजिली ट्रेसेबल, मतलब कहाँ छ रिफरेन्स मेटेरियल, के छ, कसरी लिने, त्यो कुरामा हामी त्यति ख्याल गर्दैनथ्यौँ। अहिले चाहिँ हामी के गर्छौँ, हामीलाई थाहा भएन भने नि सोध्छौँ, ट्रेनिङहरू लिन्छौँ, यो समस्या पर्यो कसरी हेर्ने, स्कुलले वा कम्युनिटीले वा त यस्ता खालका ट्रेनिङहरू पनि भइरहेछ। लर्निङ मोस्टली पहिला के हुन्थ्यो हाम्रो एक खालको हुन्थ्यो भने अहिले चाहिँ कोलाबोरेटिभ टाइपको लर्निङ हुन्छ, किनकि हामी
अनलाइन पोर्टलहरूतिर बस्यौँ भने नि तपाईँ डिस्कसन देख्नुहुन्छ वा साथीभाइ हामीले छलफल गर्छौँ। अघि नै मैले भने मैले पढाएको टिचिङ वे र हजुरले पढाएको टिचिङ वे फरक हुनसक्छ। हामी छलफल गरौँ र मैले म्याम सरको फलो गर्न पनि सक्छु, सर म्यामले मेरो फलो गर्न पनि सक्नुहुन्छ, वा त हामीले धेरै एक्टिभिटिजहरू पनि कोलाबोरेटिभ गर्ने कोसिस गर्छौँ। त्यस्तै अब यो चाहिँ एउटा माइट नट बी भेरी डाइनामिक प्रोसेस। अफलाइन हुँदा चाहिँ हामी एकहोरो क्लासरुम टिचिङै गर्थ्यौँ, बुकलाई नै आधार रहन्थ्यौँ। अहिले त हामी रिसोर्सेसहरू थुप्रै ढङ्गबाट दिन्छौँ। यो चाहिँ इट माइट एक्टिभ र डाइनामिक प्रोसेस फुल्ली नभए नि त्यतातिर ओरिएन्टेड छौँ हामी। सो मैले अगाडि बढाएँ अनलाइन लर्निङ पोर्टलमा हिजै सरले भन्नुभएको सिङ्क्रोनस असिङ्क्रोनस हाइब्रिड मोडहरू भनिराख्नु भएको थियो। हामीले नि यहाँ लर्निङमा चाहिँ हामी चाहिँ अनलाइन पोर्टलमा चाहिँ अफलाइन टाइपको, अनलाइन टाइपको, इन्स्ट्रक्टर लिड गरिराखेको लाइभ टाइपको यो सबै नै फरक फरक ढङ्गको पाउन सक्छौँ। तर कतिपय चाहिँ किन्नुपर्ने, हामीले लाइसेन्स लिनुपर्ने, पैसा पर्ने खालको पनि हुनसक्छ। बट फेरि म यता गएँ, अनलाइन लर्निङ typically involve the use of the internet to access learning resources, material, interact with the content, instructor and other learners. Basically हामी रिसोर्सेस वा मेटेरियलको रूपमा लिन्छौँ। वी टिचर आर अल्सो हाम्रो फिल्डको चाहिँ सम्भव हामीले जानिराखेको हुन्छौँ। सबै रिसोर्सेसलाई हामीले इक्विप गर्नुपर्छ भन्ने छैन। हामीले कस्ता खालका रिसोर्सेस चाहिँ हाम्रो विद्यार्थी वा विद्यार्थीको लेभललाई मोस्ट बेनिफिट हुन्छ त्यो मध्यनजर गर्दै हेर्छौँ। टाइप्स अफ डिस्टेन्स लर्निङको रूपमा पनि हामीले चाहिँ अनलाइन पोर्टल लर्निङ पोर्टलहरूलाई लिन सक्छौँ, जहाँ चाहिँ टिचर स्टुडेन्ट टाइमको आधारमा हामी अहिले जसरी बसेका छौँ एउटै टाइममा त्यो नबस्न पनि सकिन्छ। फ्रिली विद्यार्थीले छुट्टै ढङ्गबाट रिसोर्सेसहरू अध्ययन गर्न सक्छ, टिचरले हामी छुट्टै ढङ्गबाट अध्ययन गर्न सक्छौँ। सम टाइम हामी एकैचोटि भर्चुअल मोडमा बसेर डिस्कसन गर्न सक्छौँ। जसरी अहिले हामी यो लिङ्कमा युबिएल लिङ्कमा छौँ। यो म्यामहरूले जान्नुभएकै कुरा हो, मैले रिकल मात्र गरेँ। फिचर, वाट माइट बी द फिचर अफ अनलाइन लर्निङ पोर्टल भनेर फेरि यही कुरा दोहोरिन्छ। रिसोर्सेसहरू, मेटेरियल्स, अनलाइन कोर्सेसहरू नि हुन्छ, अनलाइन टेस्टहरू पनि हामी दिन सक्छौँ, क्लासरुम ट्रेनिङहरूको कुराहरू पनि हुन्छ। लाइक हाम्रो म्यामहरूले जति चाइल्ड साइकोलोजी चाहिँ मैले जानेको छैन, त्यसैले काउन्सेलिङको पार्टहरू वा साइकोलोजिकल पार्टहरू पनि हाम्रो टिचिङको लागि चाहिँ अ पार्ट अफ द ग्रेटेस्ट रोल प्ले गर्ने पार्ट हो। कोलाबोरेसनका कुराहरू यो सबै चाहिँ हामी यो पोर्टलहरू वा त यो डिस्कसनबाट थाहा पाउन सक्छौँ। मैले यसलाई हाइलाइट गरेको लाइभ अनलाइन लर्निङ र ई लर्निङ। ओके, जस अनलाइन पोर्टलभित्र नै मैले डिस्टिङ गरेँ, हजुरले अलिकति हाइलाइट गर्नु। लाइभ अनलाइन लर्निङमा चाहिँ हजुरले रिसोर्सेस नै पाउनुहुन्छ, ओके, कोर्सेसहरू नि हुन्छ। बट त्यहाँ अर्को पनि कुरा हुन्छ कि हाम्रो टिचरहरूसँग हामी बसेरै डिस्कसन गर्न सक्छौँ, च्याटहरूमा पनि हेर्न सकिन्छ त्यो पोर्टलकै रूपमा। त्यस्तो पोर्टलहरू पनि हामीसँग हुन्छ। बट बेसिकली नेपालको कन्टेक्स्टमा चाहिँ एउटा मैले भेटेँ, म अलिकति हेर्न चाहेँ, हजुरहरूलाई म भन्छु। यहाँ अहिले हामी डिस्कसन नै गर्छौँ। स्टुडेन्ट टिचर माई सेकेन्ड टिचर भन्नेमा चाहिँ च्याटिङको पनि व्यवस्था चाहिँ रहेछ र अरूमा चाहिँ हामी ई लर्निङ टाइपको हाम्रो चाहिँ डिजिटल लाइब्रेरी र फिजिकल लाइब्रेरी वा फिजिकल ल्याब र डिजिटल ल्याबमा के फरक छ हजुरले त्यति हेर्नुभयो भने द्याट इज अल अबाउट ई लर्निङ। त्यहाँ हाम्रो यो सबै कुराहरू चाहिँ हामी पाउन सक्छौँ। रिसोर्सेस, मेटेरियल हामी आवश्यकता अनुसार विद्यार्थीलाई यो लिङ्कमा गएर पढ है भन्न पनि सक्छौँ, हामीले ग्राफ्स गर्न पनि सक्छौँ। अब म बिस्तारै ई लर्निङ पोर्टल र अनलाइन प्लेटफर्म इन टिचिङ स्टडीमा जसरी डिजिटल लर्निङ एक्टिभिटिज हामी गराउन सक्छौँ। ई लर्निङ पोर्टल इज ए काइन्ड्स अफ लर्निङ मेथोडोलोजी, ओके, क्यान फलो डिजायर्ड टाइम एन्ड लोकेसन हामीले भनिसकेको, जस मैले त्यो डिस्कसनलाई समराइज मात्र गरेँ। टिचिङ लर्निङ रिसोर्सेस फर द म्याथमेटिक्स अदर सब्जेक्ट को नि हामी पाउँछौँ। इन्सपायर हाम्रो विद्यार्थीलाई फुल्ली पार्टिसिपेन्ट वा एक्टिभली फन एन्ड इन्जोयमेन्ट ढङ्गबाट एक्टिभिटी गर्न अहिलेको सिचुएसनमा चाहिँ हामी सक्छौँ। त्यो त्यहाँ भएका एक्टिभिटिज भन्दा नि तपाईँ बडो राम्रोसँग गर्न सक्नुहुन्छ फिजिकल मोडमा आफ्नै टेक्निकहरूबाट भए पनि। बट अहिले हामी क्राइसिसमा छौँ, यतिखेर हामीले विद्यार्थीलाई फन एन्ड इन्जोयमेन्ट ढङ्गबाट पढाउने हो भने यो पोर्टलले पनि हेल्प गर्छ। लाइक ओके, एकैछिन है, म अगाडि म पढेँ।
अब हामी अलिकता अघि बढौँ। जस्तो हाम्रो साना भाइ बहिनीहरूको लागि त झनै यस्ता भिडियो लेक्चरहरू चाहिँ आवश्यक हुन्छन्, राम्रो हुन्छ अनलाइन पोर्टलहरू। मेरो फोन आयो, आइएम सरी इन्टरप्ट गर्नु पर्यो। मैले चाहिँ के मान्छु भने हामी टिचरहरू लामो समयसम्म पढाइसक्यौँ, हामीले मोस्टली चाहिँ रिफरेन्स रिसोर्सेसहरूको रूपमा अहिले तपाईँ युज गर्न सक्नुहुन्छ। लाइक अब हामी ई लर्निङ पोर्टल्स, अनलाइन प्लेटफर्म, मैले यसलाई दुईवटा नाम दिइरहेको छु, हजुरले बुझिसक्नुभयो। ई लर्निङ पोर्टल भनेर मैले भनिसकेँ, डिजिटल लाइब्रेरी, डिजिटल ल्याब, यसरी हजुर लिन सक्नुहुन्छ। सरी, एकैछिन मैले अफ गरिदिएँ। सो नेपालको कन्टेक्स्टमा हामीसँग चाहिँ टिचिङ लर्निङ पोर्टलहरू के छन् भनेर मैले अलिकता हाइलाइट गरेँ यो कुराहरू। यसको बेसिक चाहिँ केही कुराहरू म एउटा तपाईँलाई आर्टिकल लिङ्क पनि पठाउँछु र यहाँ केही मैले स्लाइडमा समेट्न पनि कोसिस गरेको छु। अब म डेमोतिर जान्छु। सिकाइ चौतारी, माई सेकेन्ड टिचर, ई पाथ, ई पुस्तकालय, निमा एकाडेमी, मिदास ई क्लास, मेरो स्कुल, कुल्याप्स, यिनीहरू पर्छन्। आजको क्लासमा चाहिँ हामी सिकाइ चौतारीमा गएर डिस्कसन गर्छौँ र ई पाथमा सबैको जुनलाई हामी डिस्कसन गर्छौँ त्यसको विशेषताहरू पनि म यहाँ इन्ट्रोड्युस गराउँछु तपाईँहरूलाई। ओके, यो गभर्मेन्टको हो, हाम्रो फुल्ली फ्री पनि छ र कन्स्टेन्टली हाम्रो सिलेबस वा करिकुलमसँग रिलेटेड छ। तपाईँहरूले पहिला पनि युज गरिसक्नु भएको होला। कसैले अब यतातिर मुभ हुनु अगाडि कसैले अगाडि नै युज गर्नु भएको छ भने एसएस मात्र लेखिदिनुहोस् न, म च्याट बक्समा चाहिँ जान्छु र केलाई हाइलाइट गर्छौँ भन्ने कुरा म भन्छु। अलिकता म तपाईँको च्याट बक्समा जाने कोसिस गरेँ। केही लेखिदिनुहुन्छ अगाडि। सिकाइ चौतारी प्रयोग गर्नु भएको छ कि छैन कक्षा कोठामा? यहाँ एसएस लेखिदिनु भयो वा नो भने केहीको प्रतिक्रिया आयो भने पनि म चाहिँ एकदम खुसी हुन्छु। तपाईँले जसरी युज गर्नुभएको छ, यदि गर्नुभएको छ भने मैले तपाईँले युज गर्नुभयो भन्दा डिफ्रेन्ट ढङ्गबाट कसरी त्यही पोर्टललाई लिने त्यो कुरा म बताउने छु। ओके, ठिक छ। म केही प्रतिक्रियाहरू पाएँ, सरी। ठिक छ, अहिले मेरो स्लाइडलाई देख्नु भएको छ? ओके, अब हामी चाहिँ यो पोर्टलहरूलाई कसरी हेर्छौँ, हाउ टु युज रिसोर्सेस फ्रम पोर्टल। एक्चुअली हामीले त्यो टिचिङ लर्निङ पोर्टललाई कसरी युज गरिरहेछौँ त्यसले पनि कति इफेक्टिभ बनाउने भन्ने कुरालाई ध्यान दिन्छ। त्यो पोर्टलहरू चाहिँ अनलाइन अफलाइन, हाम्रो इन्टरनेट भएको बेला वा नभएको बेला नि हेर्न मिल्छ कि मिल्दैन त्यसमा हामी कन्सर्न हौँ। र हाम्रो चाहिँ मैले अहिले जुन पोर्टल तपाईँलाई बताउन चाहिरहेको छु त्यो पोर्टल चाहिँ कन्स्टेन्टली हाम्रो करिकुलमसँग मिल्ने, त्यसलाई लिइरहेको छु। त्यसैले टेक्स्टबुक रिसोर्सेसको रूपमा वा आफ्नो टेक्स्टबुककै रूपमा पनि तपाईँ लिन सक्नुहुन्छ। जस्तो ओपन बोर्ड, व्हाइट बोर्डमा लगेर मेटेरियल्सहरूलाई कसरी विद्यार्थीसँग इन्टरेक्ट गर्न सक्छौँ। अघि म्यामले ओपन बोर्ड युज गर्छु अर व्हाइट बोर्ड भन्दै हुनुहुन्थ्यो। हिजो सिकेको व्हाइट बोर्ड .py मा कसरी इम्पोर्ट गर्ने, एक्टिभिटिजहरू कसरी गराउने विद्यार्थीलाई, लाइभ एक्टिभिटिज हाम्रो त्यो रिसोर्सेसहरूलाई लिएर, वा त त्यहाँ भिडियो प्लेहरू डिफ्रेन्ट एक्टिभिटिजहरू दिएको छ त्यसलाई त्यही कसरी विद्यार्थीलाई सुनाउने वा त विद्यार्थीसँग इन्टरेक्ट गर्ने, हामी लाइभ इन्टरेक्ट गर्ने, त्यो कुराहरू, रिडिङको पाटोहरू र एक्सर्साइज र इभ्यालुएसनको पाटो सबै म समेट्दिनँ। बट यो एस्पेक्टबाट हाम्रो पोर्टललाई हामी कसरी युज गर्न सक्छौँ त्यो कुरालाई चाहिँ हामी हाइलाइट गर्छौँ। जस्तो सिकाइ चौतारी, यो चाहिँ फ्री छ, फर्स्ट अनलाइन लर्निङ पोर्टल हो। बट अनलाइन लर्निङ पोर्टलको कन्सेप्ट नै हाम्रो कोभिड पछि आएको पाउँछौँ हामीले राम्ररी इम्प्लिमेन्ट हुनको लागि। यो धेरै राम्रो पनि छ, तपाईँहरू कतिले युज गर्नुभएको छ भने। अब हामी के कुरा चाहिँ सम्झौँ भने यो त तपाईँ पढिहाल्नुहुन्छ, मैले स्टडी मेटेरियल फ्रम क्लास 1 to 10 एज ए लर्निङ हब्सको रूपमा देख्नुहुन्छ, डाइभर्स छ। बट म चाहिँ के कुरालाई पहिला हाइलाइट गर्छु भने त्यहाँ भएको बुकलाई हामी कसरी युज गर्ने। अब एक्टिभिटिज त तपाईँले आफ्नो वेबाट नि त्यहाँ भएको भन्दा बेस्ट गर्न सक्नुहुन्छ, किनकि तपाईँ फिल्डमा हुनुहुन्छ,
त्यो लेख्ने टिचरहरू पनि धेरै राम्रो टिचरहरू हुनुहुन्छ। हाम्रो सरहरू पनि यही टिमबाट पनि पढ्नुहुन्छ। हाम्रो जगत सरले पनि केही म्यानुअलहरू लेख्नु भएको छ। यो डिस्कसनहरू तपाईँ पढ्नुहोला। म चाहिँ अब यो वेबसाइटमा लिङ्कमा, वेबसाइट लिङ्क जे भने पनि म जान्छु र यहाँ म जे खालको एक्टिभिटिज गराउँछु त्यो एक्टिभिटिज हजुरहरूले राम्ररी 10 मिनट सुनिदिनुहोस् र अनि फेरि डेमोमा हामी चाहिँ जान्छौँ। डेमो देखाउनु पर्ने हुन्छ। लर्निङ ceherd.edu.np लाई म चाहिँ तपाईँको उसमा केमा हाम्रो म्यासेन्जरमा म्यासेज गर्दै है, च्याटमा म्यासेज गर्दै मैले त्यसलाई। अब तपाईँले अहिले चाहिँ मेरो कुरा सुन्नुहोस् हुन्छ। मलाई के देख्नु भएको छ अहिले? कसैले एन्सर दिनुहोस् त। म जान्छु बिस्तारै, म डेमो गराउँछु अनि तपाईँले हजुर मैले यसको इन्ट्रोड्युस गरेन। हजुर के देख्नु भएको छ? कसैले एकजनाले मात्र भनिदिनुहोस् त अनम्युट गरेर। मैले अहिले के देख्नु भएको छ? गुगल मैम, ओके, गुगल। हामीले गुगल क्रोम वा मोजिला हजुरहरूले केबाट सर्चिङ गर्ने गर्नु भएको छ आफ्नो, वा त पहिला गर्नु भएको छैन भने मैले चाहिँ यहाँ देखिराख्नु भएको छ सर्च गुगल अर टाइप ए युआरएल। यहाँ गए नि भयो, टपमा गए नि भयो। म्युट गरिदिनुहोस् त म्याम। म 10 मिनट डिस्कसन गरेपछि हजुरहरू जान सक्नुहुन्छ। जस्तो फेरि हजुरहरूकै डेमो हेरौँला। एउटा पर्फेक्टली आयो भने अरू पनि जान्छौँ। म पछि डिस्कसन गर्छु। जस्तो के लेख्ने रे, हाम्रो के थियो अरे, LEAR learning.ceherd.edu.np। अहिले चाहिँ सुनिदिनुहोस्, म छिटो जान्छु र हजुरहरूसँगै प्र्याक्टिस गर्छु। म यसमा गएँ के फ्यासिलिटी छ भनेर थोरै ब्रिफिङ गर्छु। यहाँ चाहिँ हाम्रो सिकाइ चौतारी देख्नुभयो। यहाँ नेपाली र इङ्ग्लिस दुईटै माध्यमबाट हामी सिक्न सक्छौँ र क्लास 1 देखि क्लास 10 सम्मको तपाईँले सबै हाम्रो सिलेबस वा करिकुलम हामीले जे पढ्नुपर्छ त्योसँग कन्स्टेन्टली रिलेटेड रिसोर्सेस अर मेटेरियल पाउनुहुन्छ। मैले यहाँ गएर सेलेक्ट गर्दै नेपाली भनेर म कक्षा 1 मा गएँ वा 2 मा गएँ। हामी 5 सम्ममा हामी 5 जनाले प्र्याक्टिस गर्दा पुगौँला। म कक्षा 1 मा गएँ। ओके, क्लास 1 मा गएँ। हजुरले के देख्नुहुन्छ भने चाहिँ अब हाम्रो चाहिँ यो पोर्ट भित्र जाँदा यो स्क्रिन देख्नुभयो। म हजुरले देख्नु भएको छैन भन्नु होला, म अलिकता छिटो भन्छु, बुझिहाल्नुहुन्छ। अङ्ग्रेजी, गणित, नेपाली, विज्ञान, कार्यपुस्तिका र हाम्रो सेरोफेरो कक्षा 1 को सबै सिलेबस सहितको सबै कुरा तपाईँ यहाँ एक्टिभिटिज र बुक पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ गणितमा क्लिक गरिदिएँ। अब यहाँ के गर्न सक्छौँ? यति नै हो हामीले पढ्नुपर्ने। अङ्कगणित, नाप, ज्यामिति, सङ्ख्याको ज्ञान हजुर त पढाउनु नै हुन्छ मैले भन्नुभन्दा नि। अब पहिलो काम चाहिँ के गर्छु भने म यहाँको एक्टिभिटिजहरूमा बेस नभएर पहिला पुस्तक, डिजिटल पुस्तक मलाई चाहिएको छ। म 10 वर्ष 15 वर्ष वा हजुर 5 वर्ष बाल साइकोलोजीसँग पढाइसक्नु भएको छ। अब त्यसपछि म पुस्तक भयो भने विद्यार्थीहरूलाई चाहिँ यो मेटेरियल नभए पनि म पढाउन सक्थेँ कि पुस्तकलाई डाउनलोड गरौँ, मेरो मोबाइलको थ्रु देखाउँ, वा त व्हाइट बोर्ड वा ओपन बोर्ड वा हिजोको के भन्नुभएको थियो सरले, whiteboard.5 हजुर whiteboard.5 मैम। ओके, म्यामहरूले सम्झाउनु होला त्यो मार्फत कसरी देखाउने पुस्तकलाई, पुस्तक कसरी हेर्न सक्छौँ त्यतातिर जान्छौँ। एक्टिभिटिज यही गर्नुपर्छ भन्ने छैन। कतिपय त मैले वा तपाईँले नै अझ योभन्दा नि राम्रो वा त यो नै रिसोर्सेसको रूपमा नै हामी दिन सक्छौँ। अहिले हामीलाई चाहिँ पुस्तक चाहिएको छ। मैले पुस्तकमा क्लिक गरेँ। पुस्तक सबै 10 क्लाससम्मको पुस्तक छ। अब के आउँछ भने यो पुस्तक चाहिँ यो 3 डट हजुरहरूले देखिराख्नु भएको छ। 3 डटमा क्लिक गर्दा फुल स्क्रिनमा लगेर यहीँबाट पढाउन सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। हजुरको ल्यापटप, डेस्कटप वा त स्कुलमा फ्यासिलिटी छ प्रिन्टेड गरेर राख्न पनि सक्नुहुन्छ। अहिले हामीलाई चाहिँ हाम्रो यो क्राइसिसमा चाहिँ हामी फुल स्क्रिन गरेर वा डाउनलोड गरेर यहीँ पढ्छौँ। मैले फुल स्क्रिन गरेँ। अब त हजुरले अरू स्क्रिनै देख्नुहुन्न। जहिले नि हरेक कुरामा यो 3 डटमा ख्याल गर्नु होला। एक्जिट फुल स्क्रिन आइहाल्यो, मैले त्यहीँ क्लिक गरिरहेको छु, अन्त क्लिक गरेको छैन। सो अरू पनि हेर्नुहोस्, मैले एक्जिट फुल स्क्रिन गरिदिएँ। फुल स्क्रिन गरेर हामी सबै हेर्न सक्छौँ वा तपाईँ ड्र्याग गरेर हाम्रो विद्यार्थीहरूलाई देखाउन सक्छौँ, डाउनलोड गर्न सक्छौँ। अब यो त देखाउने मलाई त सर्टेन पाना मात्र चाहिरहेको थियो। ओके, अब कसरी गर्ने होला?
त्यो कुराहरूतिर मैले चाहिँ कसरी विद्यार्थीलाई एक्टिभिटिज गराउने भन्ने कुरातिर लग्छु है सर म्यामहरूलाई। यही भने म डाउनलोड नै गर्दै गर्छु, उसले काम गर्छ, डाउनलोड क्लिक गर्दै यो डाउनलोड हुन्छ। कतै भनेको हाम्रो डाउनलोड फोल्डरमै गएर बसेको हुन्छ। म एक्जिट हुँ, अलिकता भन्न सजिलो होला। हजुरले एक्जिट हुँदा यो 3 डटमा गएर एक्जिट फुल स्क्रिन गर्न पनि सक्नुहुन्छ, वा त डेस्कटप वा ल्यापटपको लेफ्टतिर ESC लेख्या हुन्छ, ESC गर्न सक्नुहुन्छ। अहिले डेमो देखाउनु पर्ने हुन्छ, जसको ल्यापटप छ डेस्कटप छ ख्याल गरेर सुन्नु होला। अब अर्को हाम्रो टार्गेट चाहिँ हजुरले व्हाइट बोर्ड, ओपन बोर्ड व्हाइट बोर्ड .5 के चलाउनुहुन्छ। अब हामीले चलाउनै पर्यो। हिजो व्हाइट बोर्ड .5 सिकेका छौँ, अब जुम चलाए पनि, गुगल मिट चलाए पनि, अरू सोर्सेसहरू चलाए पनि इनबिल्ड हाम्रो चाहिँ व्हाइट बोर्डहरू हुन्छन् जहाँ विद्यार्थीलाई एक्टिभिटिज गराउनु पर्ने हुन्छ। मैले चाहिँ के खोलिदिएँ भने हाम्रो यो बुकलाई मैले खोलेँ, डाउनलोड भयो, सो इन फोल्डर म क्लास 1 को सो काम गर्दैछ। मैले क्लास 2 को लिइदिएँ है। अहिले अलिकता हाम्रो तपाईँको इन्ट्रेस्ट अझ बढी जाला। आइदर इङ्ग्लिस वा नेपाली जुन मोडबाट पनि हामी चाहिँ डाउनलोड गर्न सक्छौँ। अब मलाई चाहिँ विद्यार्थीलाई यो सबै देखाउन गाह्रो लाग्छ, वा त मलाई एक्टिभिटिज नै गराउनु पर्यो, लेख्नु पनि पर्यो। हजुरले कसरी लेख्ने त्यो कुराहरू पनि हामी चाहिँ ध्यान दिन्छौँ। जस्तो मैले मेरो चाहिँ ओपन बोर्ड छ, यो हजुरले देखिराख्नु भएको छ, यो ओपन बोर्ड हो। यहाँ चाहिँ कति वेबाट जस्तो मलाई ओपन बोर्डमा बुक ल्याएर राख्न मन लाग्यो, वा त कुनै पाना ल्याएर राख्न मन लाग्यो। मैले के गर्दै पहिला चाहिँ कुनै पाना ल्याउने कसरी भनेर जान्छु आवश्यकता अनुसार। पहिला त हामी स्लाइड बनाउँथ्यौँ, हामीसँग स्लाइड पावर पोइन्टमा एनोटेसन हजुर लेख्न ओभरराइट गर्न पनि सक्नुहुन्थ्यो। त्यो PDF बुक वा त त्यसले चाहिँ हामीलाई एनोटेसनहरू चाहिँ PDFमा नै हुन्छ एनोटेसनहरू त, तर बट त्यो बुकमा मैले ट्राई गर्दा एनोटेसन फेसिलिटी छैन भन्थ्यो डाइरेक्ट बुकबाट हेर्दा। सो मैले के गरेँ, सो स्क्रिन हजुरको यो व्हाइट बोर्डलाई को सो डेस्कटप भने के सो डेस्कटप, अहिले अरू वेबाट नि हामी हेरौँला। सो डेस्कटप भने अब चाहिँ हजुर के गर्न सक्नुहुन्छ, हजुरले अब लेख्न सक्नुहुन्छ, जुन पानामा गएर पनि यहाँ लेख्न सक्नुहुन्छ, आवश्यकता अनुसार डिस्कसन गराउन सक्नुहुन्छ, प्रब्लम गराउन सक्नुहुन्छ, वा त कुनै पाना चाहिँ हामीलाई कट गरेरै राख्न मन लाग्यो भने कट पनि गर्न सक्छौँ हामी। कट छ हामीसँग, कट गर्न सक्छौँ। बट मलाई यो पनि गर्न मन लागेन। यसरी एक्टिभिटी चाहिँ पानाहरू ड्र्याग गर्दै एक्टिभिटिजहरू चाहिँ हामी डिफ्रेन्ट गर्न सक्छौँ। मलाई यो पनि ओके गर्न मन लागेन यसरी भन्ने, म के गर्न सक्छु। हजुरले अर्को बुझ्नुभयो कि भएन, हामीले आवश्यक परेको कुरालाई कसरी कट गर्न सक्छौँ भनेर हेरेको। यसरी कट गरेर कट मैले राम्ररी देखाइन। अब हाम्रो चाहिँ ओपन बोर्डमा लग्न सक्छौँ। अब फेरि मैले डेस्कटपमै गएँ। अब हाम्रो एकचोटि म अर्को पानामा जान्छु। सो यहाँ केरिसकेँ, मेट्न मैले टाइम दिइनँ, मेटिए पनि हुन्छ, हाइलाइट गरेर एकैचोटि मेट्न पनि सक्नुहुन्छ। ओके, मैले यसै राख्ने, कट गर्न गएँ, हाउ टु कट। जस्तो कट गरेपछि के भन्छ भन्ने कुरा हेर्न खोजेको हामीले। कट गऱ्यौँ, मलाई यो पार्ट चाहिएको थियो, अघिकै पानामा व्हाइट बोर्डमा राख्ने कि अर्को पानामा लैजाने भनेर उसले सोध्छ। मैले अर्को पानामा लैजाने भने यो पानामा गएर बस्यो। अब हजुरले आवश्यकता अनुसार यहाँ चाहिँ कलर दिएर आफ्नो डिस्कसनहरू विद्यार्थीलाई चाहिँ लेख्दै गराउन सक्नुहुन्छ, अभ्यासहरू गराउन सक्नुहुन्छ, डिस्कसन गराउन सक्नुहुन्छ, वा हजुरले चाहिएको स्लाइडहरू मात्र त्यो दिनको चाहिँ यसरी तयार गरेर सेभ गर्न नि मिल्छ यहाँ। ओके, आफ्नो लोकेसनमा राख्न नि मिल्छ, अनि व्हाइट बोर्ड पनि हो, अनि पछि युज गर्न पनि सक्नुहुन्छ। यो पनि भएन, अब हामी चाहिँ के गर्न सक्छौँ भने अर्को बुकै मलाई त इम्पोर्ट गर्न मन लाग्यो, अलिकता बुकै इम्पोर्ट गर्न मन लाग्यो भने म डकुमेन्टमा जान्छु, डकुमेन्ट, र अब बुक ल्याउनु पर्यो। जस्तो तपाईँ इम्पोर्टमा जानुहुन्छ, यो मैले यो इयर चाहिँ ओपन बोर्ड चलाएको छैन पढाउनको लागि, लास्ट इयरको लेक्चरहरू चाहिँ मेरो यहीँ छ। जस्तो म यसमा गएँ, अलरेडी थियो भन्छ होला सायद, मैले अघि राखिसकेको थिएँ, रिप्लेस गरिदिएँ। अब यहाँ तपाईँ इम्पोर्ट गरेर बुकै ल्याउन सक्ने हुनुभयो। अब हामीलाई जुमबाट देखाउँदा पनि हामी लेख्न त ओभरराइट त गर्न सक्ने भयौँ। सो डेस्कटप, ओपन बोर्डको सो डेस्कटपबाट वा ओपन बोर्डमै तपाईँ जान सक्नुहुन्छ। सिधै यहाँ कसरी ल्याउने हाम्रो मेटेरियललाई यसपछि म यो खुल्दैछ, ठिक छ, हामी
कुनै कुनै पानामा फ्रिली क्लिक गरेर जाउँ। अब विद्यार्थीलाई एक्टिभिटिज हजुरले यहाँ लेख्दै गराउन सक्नुहुन्छ। मैले यहाँ एक्टिभिटिज चाहिँ गराइनँ। हाम्रो एक्टिभिटिज वा एक्चुअल म्याथकै प्रब्लमहरू कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हाम्रो अर्को ट्रेनिङ सेसन पनि छ। सो हजुरले अब यहाँ चाहिँ लेख्न चाहनुहुन्छ 100 सम्मका सङ्ख्याहरू आजको दिन चाहिँ हामी डिस्कसन गर्छौँ भनेर। ओके, म लेख्नतिर गइदिएँ। 100 सम्मका 100 सङ्ख्याहरू रहेछ। ओके, सङ्ख्याको जानकारी के भनेर विद्यार्थीलाई अलिकता त हजुरले हाइलाइट गर्न सक्नुहुन्छ आफ्नो ढङ्गबाट। यसरी हामी यो व्हाइट बोर्डमा हाम्रो बुकलाई लिएर आएर हाम्रो आवश्यकता अनुसार डिस्कसन चाहिँ गर्न सक्छौँ। बट ओपन बोर्ड अरू व्हाइट बोर्ड भन्दा पनि हाम्रो whiteboard.5 यस्ता व्हाइट बोर्डहरू भन्दा whiteboard.5 मा चाहिँ हामी लाइभ नै गर्न सक्छौँ। हामीले यहाँ जुन एक्टिभिटिज गराएको छ विद्यार्थीलाई क्लासवर्कहरू दिनु पर्यो भने व्हाइट बोर्डमै पठाएर लाइभ एक्टिभिटिज नै हेर्न सक्नुहुन्छ। हिजो यो इम्पोर्ट गर्ने तरिका, डिस्कसन गर्ने तरिका, राइटिङ गर्ने तरिका सबै एउटै छ। बट हामी whiteboard.5 बाट कसरी जान्छौँ भन्ने यो चाहिँ म क्विट गर्छु। हजुरहरूसँग प्रोबेबली ओपन बोर्ड छैन होला, 5-7 मिनटमा हामी डाउनलोड गर्न सक्छौँ। बट सबैले whiteboard.5 को लाइभ अनलाइन हिजो हेरिसक्नु भएको कारण सानो डेमो whiteboard.5 बाट कसरी जाने भन्ने देखाउँछु। सो अनि त्यही भएको मेटेरियलहरूलाई हामीले कसरी हेर्छौँ अर्को डिस्कसन पार्टमा हामी फेरि जान्छौँ। जस्तो अब हामी whiteboard.5 मा जाउँ। जस्तो हजुरले आफ्नो कुराहरू मलाई इन्टरप्ट गरेर सोधिराख्नु होला भनेको छु। whiteboard.5 मैले प्रोबेबली यही हुनुपर्छ। मलाई देख्नु भएको छ, सुन्नु भएको छ। यो खुल्दै जाँदा हिजो सिक्नु भएको कुरा हजुरहरूलाई थाहा छ। न्यू क्लास क्रिएट गर्छौँ। एज ए टिचर मैले मेरो नाम लेख्दिएँ सरस्वती, इमेल राखिदिएँ। मैले ट्राई गरिसकेको भएको कारण हजुरहरूले देख्नु भएन भने पनि सोध्नु होला। अब बुकलाई हामी कसरी यहाँ ल्याउँछौँ र लाइभ कन्भर्सेसन गराउँछौँ भन्ने कुरा क्रिएट न्यू क्लासेसमा म गएँ। क्रिएटिङ हुँदैछ। हिजोकै हजुरको रिभिजन है, हिजै जानेको कुरा। अब हिजो के सिक्नु भएको थियो कुनै म्याडमले, मैले माथिबाटै सोधेँ। सुस्मिता भण्डारी म्यामले विद्यार्थीलाई चाहिँ के दिन्छौँ हामीले यहाँ आऊ भन्नको लागि, एकचोटि भनिदिनुहोस् न सुस्मिता म्याम। मलाई सुन्नु भएको छ सरहरूले, म्याडमहरूले? सुनिरहेछ म्याम, सुनिरहेछ। हजुर, सुस्मिता म्याम, सुस्मिता भण्डारी, सुस्मिता हाम्रो सर म्यामहरू अलिकति एक्टिभ भएर जानुभयो राम्रो हुन्थ्यो होला। अमृता म्याम। हजुर, तपाईँ नाम चाहिँ मेरो भन्नुभयो, थरहरूको भन्नुभयो, त्यही भएर कन्फ्युज भएर बसिरहेको। सुस्मिता हिजो 2 जना हुनुहुन्थ्यो, गोले र भण्डारी। हजुर, सुषमा म्याम हुनुहुन्छ अर्को एकजना। ठिक छ, म सुषमा भण्डारी म्याम। हजुर है। हजुर, अब हामी विद्यार्थीलाई के दिएर यो व्हाइट बोर्डमा आऊ भन्छौँ म्याम? हिजोको सम्झना गराइदिनुहोस् त। व्हाइट बोर्डमा आऊ भन्छु भने यो लिङ्क छ नि सर म्याम, यो जस्तै यसमा क्लिक गर्नुपर्छ होइन? हजुर, अब हिजो गरेको एप्लाई गर्दै गए भए सजिलो हुन्थ्यो। यो लिङ्कलाई विद्यार्थीलाई दिनुपर्छ होइन म्याम? हजुर हजुर। ओके, कसरी दिने? हजुरहरूको ग्रुप लिङ्कहरू होला, गुगल क्लासरुम च्याट बक्समा गएर दिने होइन म्याम? च्याट बक्समा गएर दिने हो। हजुरको फेसबुक मेसेन्जर होला। म चाहिँ व्हाइट बोर्ड भित्र छिरेँ। हाम्रो चाहिँ टार्गेट अघिकै थियो, यो बुकलाई कसरी ल्याउने, बुकलाई ल्याउने र लाइभ कन्भर्सेसन गर्ने। बुकलाई PDF इम्पोर्टबाट ल्याउन सक्नुहुन्छ। म चाहिँ बुकलाई ल्याउँदिनँ। म चाहिँ के गर्छु भने एक्टिभिटिजलाई ल्याउँछु, किनकि मैले एक्टिभिटिज दिन्छु, विद्यार्थीले गरेको एक्टिभिटिज एट द सेम टाइम म यहाँ बसेर हेर्छु ठिक छ कि छैन, कसैको गल्ती छ भने इन्डिभिजुअली डिस्कसन गर्छु। यहाँ पुस गरेर हामी एक्टिभिटिजलाई फ्लो गर्छौँ, फ्याँकिदिन्छौँ विद्यार्थीसम्म। लिङ्क उनीहरूसँग हुन्छ, छिर्छन्, जुमको लिङ्क जस्तै आउनेछन्। सो म यहाँ गएँ, मेरो चाहिँ इन्सर्ट इमेज भन्नेमा म हिजो नि त्यही प्र्याक्टिस गर्नुभएको थियो। मैले एक्सर्साइजहरू यहाँ चाहिँ राखिसकेको छु सर म्याम। अब जस्तो कुनै एक्सर्साइज जुनै लिँदै नै हुन्छ, मैले यो एक्सर्साइज 1 नै लिँदै के छ एक्चुअली आई डोन्ट नो। यो एक्सर्साइजलाई हजुरले यहाँ चाहिँ एरो देख्नुहुन्छ, प्लेसिङ गर्न नि सक्नुहुन्छ है। योले हामी लेख्छौँ, हामीलाई थाहा छ यो,
तपाईँ जहाँ क्लिक गरेर काम गरिराख्नु भएको छ त्यहाँबाट स्किप हुनु पर्यो भने सर्ट की त छँदैछ, तर यो एरोलाई एकदम ध्यान दिनु होला। अब यो एक साइड चाहिँ विद्यार्थीलाई फ्याँक्ने भनेको, पठाउने भनेको विद्यार्थीलाई कोड दिइसक्नुभयो। अब यो पुस गरेपछि विद्यार्थीकोमा जान्छ, पुस टु हाम्रो सबैलाई हो भनेर मैले पठाइदिएँ। अब विद्यार्थीले गरेको एक्टिभिटिजहरू चाहिँ हजुर यहाँ बसेर हेर्नुहुन्छ। बट मेरो बुकको मलाई टाइप गर्न, पावर पोइन्ट बनाउन गाह्रो थियो। मैले चाहिँ त्यहाँ मेरो एक्ज्याक्टली सेम बुक नै छ करिकुलमसँग रिलेटेड, अझ रङ्गिन बनाएर दिएको छ। हाम्रो बुक ब्ल्याक आउँथ्यो सुरुमा, अहिले चाहिँ रङ्गिनै आउँछ होला, एक्चुअली आई डोन्ट नो। त्यसपछि अब यसलाई एक्टिभिटिज अब विद्यार्थीले लेख्ने छन्, त्यहाँ हजुरले बसेर देख्नुहुनेछ। हामी पनि लेख्न सक्छौँ वा त डिस्कसन गराउन सक्छौँ। जसको गल्ती छ पाना पाना पल्टाएर हजुरले त्यसको इन्स्ट्रक्ट गराइदिएर उसलाई ब्याक गरिदिन सक्नुहुन्छ वा डाउनलोड गरेर राख्न सक्नुहुन्छ। अहिले हामी त्यो प्र्याक्टिस पनि गर्छौँ। ओके, अब मैले यसलाई लेख्न चाहेँ, हाम्रो लेख्ने त यहाँ हजुरले धेरैले व्हाइट बोर्ड युज गर्नुभएको छ, मैले लेखिदिएँ। जस्तै अहिले जस्ट डेमोको लागि हजुरले यति भने चाहिँ बुझ्नुहुन्छ जस्तो मलाई लाग्छ। 5-3 मैले कति लेखिदिएँ सर म्याम, कति लेखिदिउँ? 8 लेखिदिउँ, 8 नेपाली लेख्नुपर्ने थियो, 2-1-3 लेखिदिएँ मैले, लाइक दिस 8 लेखिदिएँ, 5-3 फेरि 8 नै लेखिदिएँ। ओके, हामी लेख्न सक्छौँ। मैले मात्र मेरो उद्देश्य चाहिँ हजुरलाई कसरी इन्टरेक्टिभ मोडबाट हामीले त्यो पावर पोइन्ट सबै म्याथ टाइप गर्न, भिजुअलाइज गराउन गाह्रो हुन्छ। अनलाइनमा हाम्रै बुकहरू गभर्मेन्टले फ्री प्रोभाइड गरिदिएको छ, म्यानुअल बनाउन खर्च गरेको छ, हामीले म्याक्सिमम कसरी युज गर्ने भनेर मात्र। अब हाम्रो विद्यार्थीको प्रतिक्रियाहरू हामी यहाँ बसेर हेर्न सक्छौँ। हजुरले अर्को पाना एड गरेर क्लास वर्कहरू दिन सक्नुहुन्छ, फेरि इम्पोर्ट गरेर ल्याउन सक्नुहुन्छ, वा त बुकै ल्याएर यहाँ राखेर हामी छलफल गर्दै यो एक्टिभिटी चाहिँ गर है भन्दै कट गरेर अर्को पानामा लगेर गराउन पनि सक्नुहुन्छ। बुकै उहाँहरूलाई फ्याँक्दिन पनि सक्नुहुन्छ, पुस गरिदिन पनि सक्नुहुन्छ। यसले गर्दा लाइभ मोर इन्टरेक्टिभ बनाउन सक्छौँ होला। अनलाइन पोर्टललाई यसरी हामी युज गर्न पनि सक्छौँ। क्विज टेस्ट इभ्यालुएसन लागि त अझै राम्रो छ। म लास्ट इयर ओपन बोर्ड चलाउँथेँ, यो इयर चाहिँ मेरो विद्यार्थीलाई पढाउँदा म चाहिँ व्हाइट बोर्ड .5मै गएँ। अलिकति मैले नै अपग्रेड गरेँ, किनकि यहाँ यसको फ्यासिलिटी चाहिँ ओपन बोर्डहरूको जस्तो छैन। सर म्यामहरूलाई नि रिक्वेस्ट गर्छौँ, हाम्रो टिमको कन्ट्याक्ट नम्बरहरू नि हुन्छ, हजुरहरूलाई गाह्रो भयो भने सोध्न सक्नुहुन्छ। अब फेरि म ब्याक हुन्छु यतै, हाम्रो टाइमको कारणले डेमो त गर्छौँ नै। अब यो बुकको पार्ट छोडिदिएँ, बुकलाई नै मैले हाइलाइट गर्नुको कारण वी हेभ अल्सो सच टाइप्स अफ आइडिया, अझ बेटर आइडिया पनि हुनसक्छ। हजुरसँग चाइल्ड साइकोलोजी छ, सो यहीँको कन्टेन्ट किन र भन्ने कुरालाई मात्रै हो। अब कुनै एउटा लिन सक्छौँ हामी। मैले हाइलाइट चाहिँ सङ्ख्याको, अब यो बुकको पार्ट छोडेँ, देख्नु भएको छ स्क्रिनलाई सर म्यामहरू, देख्नु भएको छ है? देखिरहेको छु म्याम। अब यो प्रतिक्रियाहरू त एकदम सबै कन्टेन्ट छ, हामीले प्रयोग पनि गरेका छौँ। जसले गर्नुभएको छैन उहाँहरूको लागि राम्रो होला। सङ्ख्याको ज्ञान भन्ने नै मैले राखिदिएँ। अब कसरी हेर्ने त, इङ्ग्लिस नेपाली हजुरले चुज गर्न सक्नुहुन्छ, म जे आयो त्यही राखिदिएँ। यसमा चाहिँ एक्टिभिटी चाहिँ हाम्रो कतिवटा कन्टेन्ट रहेछ हजुरलाई थाहा छ वा यु समराइज। अब यो हाम्रो चाहिँ सङ्ख्याको ज्ञान चाहिँ कक्षा 1मा जति सिक्नुपर्ने थियो 1, 2, 3, 4वटामा राखिदिए रहेछ। म यसलाई क्लिक गरेँ, 4वटा एक्टिभिटिज थियो भन्ने कुरा हामी कसरी थाहा पाउँछौँ? सबै मुख्य वा पूरक भनिरहेछ। मैले सबैमा बाई डिफल्ट सुरुमै हुन्छ, हजुरले अरू चेन्ज नगरे। मैले वा त के गर्ने, कसरी हेर्ने हजुरको कुरा हो। मैले यसलाई क्लिक हानिदिएँ। अब हामी कहाँ जान्छौँ भने यो कतिवटा एक्टिभिटिज रहेछ, मलाई अलिकति आँखाहरू मधुरो देखिरहेको छु। सो लेट्स स्टार्ट। ओके, यो कुराहरू पढ्ने कुरा नि रहिहाल्यो। अब हामीले बुझ्न के खोजिरहेछौँ भने numbers from 1 to भिडियो 50. अफ गरेर नि हामी गराउन सक्छौँ, पढ्न लगाउन सक्छौँ। जस्तो सङ्ख्याको ज्ञान क्लास 1मा सिक्ने चाहिँ उहाँहरूले यसरी समराइज गर्नुभएको छ कि वी हेभ 1, 2, 3, 4 4वटा डिफ्रेन्ट च्याप्टर वा एक्टिभिटिजमा बाँडेर सकाउनु भएको छ। हामी पहिलो एक्टिभिटिजमा छौँ, पहिलो एक्टिभिटिजको पेज 1मा छौँ। पहिलो एक्टिभिटिजमा 12वटा पेज छ, हजुरले देखिराख्नु भएको। अलिकति म माथि गरेर देखाउँछु। पहिलो एक्टिभिटिजमा छौँ, 1मा ग्रिन हाइलाइटेड छ। वी हेभ 1, 2, 3, 4 एक्टिभिटिज, सङ्ख्याको ज्ञानहरू जतिको। ओके, पहिलो एक्टिभिटिजमा 12वटा पाना छ, हामी पहिलो पानामा छौँ। पहिलो पाना अघि बोलिसक्यो, यो सकिएपछि मात्र यो
येल्लो बल्छ होइन, अनि तपाईँ स्किप हुन सक्नुहुन्न। जस्तो मैले यहाँ क्लिक गरेँ Let त्यसपछि us learn to count numbers up to 50. ओके, उसले अब सक्यो, उसले के गर्ने भन्ने कुरा निर्देशन गर्यो। हामी सुनाउन सक्छौँ, पढ्न लगाउन पनि सक्छौँ रोकेर। मैले स्किप गरिदिएँ। 1 balloon. ओके, अलि छिटो गरौँ सर म्याडम, वा उसले एक्टिभिटिज गरेपछि मात्रै हामी स्किप हुन सक्छौँ सक्न चाहिँ, वा त हजुर छिट्टै दोस्रो एक्टिभिटिज वा तेस्रो एक्टिभिटिज चौथो एक्टिभिटिजमा जान सक्नुहुन्छ। बट यहाँको सबै मलाई चाहेको पाना हेर्न भनेको एउटा पाना कम्प्लिट भएपछि अर्कोमा स्किप गर्ने अप्सन हुन्छ। अहिले चाहिँ छैन, हेर्नुहोस् न, मलाई छिटो जान चाहिरहेको थिएँ, बट यो पानाको काम सकेपछि मात्र ऊ येल्लो बल्छ। ओके, यसरी नै हामी चाहिँ एक्टिभिटिजहरू 3 balloons. गराउँछौँ। हाम्रो प्र्याक्टिस टाइमलाई पनि अलिकति म ध्यान दिन्छु, हजुरसँग छु। ओके, सो 5 मा गइयो, उसको टाइम अनुसार छ। बट 4 वी क्यान मुभ। balloons. पहिलो एक्टिभिटिज नगर्ने म सेकेन्ड एक्टिभिटिज गर्छु, अर थर्ड एक्टिभिटिज गर्छु, अर फोर्थ एक्टिभिटिज गर्छु भने हजुर सिधै मुभ हुन नि सक्नुहुन्छ। बट पहिलो एक्टिभिटिजको अहिले 7औं पानामा हुनुहुन्छ। 5 यो balloons. 7औं पानाको डिस्कसन सकेपछि मात्र तपाईँ 8औं पानामा जान सक्नुहुन्छ। सर म्याडम के छ, हजुरहरू 6 फिल गरिराख्नु भएको छ? balloons. हजुर, फेरि म अर्कोमा स्किप भएँ। मैले हजुरहरूलाई भनेको सुनिराख्नु भएको छ? 7 balloons. सुनिरहेको छु म्याम। ओके, मलाई यो एक्टिभिटिज म एकैचोटि 12औं पानामा जान सक्नु भयो भने चाहिँ हजुरलाई फेसिलिटी छैन। Balloons. बट हजुरले एक्टिभिटिज 2 मा जान्छु, अर एक्टिभिटिज 3 मा जान्छु, अर एक्टिभिटिज 4 मा जान्छु भने यु क्यान गो, जान सक्नुहुन्छ। 9 balloons. 10 balloons. यो सकिएको छ सर म्याम। येल्लोबाट अर्को कलर गयो, अगाडि उनी काउन्ट नगरेको 12/12 हाम्रो दुईटा पेज अगाडि नै थियो। सो अब एक्टिभिटिज 2 मा हामी रन अघि आफै पनि जान सक्थ्यौँ है, हामीले देखाएनौँ। एक्टिभिटिज 3 मा तपाईँ सिधै जान नि सक्नुहुन्छ। बट त्यो भित्रको एक्टिभिटिजहरूको पाना चाहिँ कम्प्लिट गर्दै जानु पर्यो। एकैचोटि म थर्ड एक्टिभिटिजको 22 दुईटा पाना रहेछ, म चाहिँ दोस्रोमा जान्छु भन्ने चाहिँ 24 त्यो फेसिलिटी छैन। त्यो राम्रो पनि हो, 25 हाम्रो टास्क कम्प्लिट गरेर 26 स्किप गर्नु बेटर हुन्छ। म फोर्थ एक्टिभिटिजमा गएँ। Click on the यसरी correct नै number. सर म्यामहरूले अब डेमोलाई दोहोऱ्याउनुहुन्छ। म ब्याक एरोबाट ब्याकमा जान्छु। हजुरले जसरी कट गरेर जान नि सक्नुहुन्छ। म अघि के काम गरिरहेको थिएँ त्यही कुरा फेरि दोहोऱ्याउँछु, सरी। ओके, हामी चाहिँ हाम्रो यसै गरी म्याथ मात्र होइन, हामीले अरू विषयहरू पनि अङ्ग्रेजी, नेपाली, विज्ञान र स्वास्थ्य, कार्यपुस्तिका, हाम्रो सेरोफेरो सबै सब्जेक्टहरूलाई चाहिँ हजुरले डिस्कसन गराउन सक्नुहुन्छ। एउटा खुसीको कुरा चाहिँ के हो भने कन्स्ट्यान्टली हाम्रो करिकुलमकै कन्टेन्टहरू छ। बुक के हो भने यही तपाईँ पाउनुहुन्छ, कतिले युज गर्नुभएको छ, गभर्मेन्टले दिएको फेसिलिटी पनि हो। अब इङ्ग्लिस मिडियममा गर्न चाहनुहुन्छ भने इङ्ग्लिस कन्भर्ट गर्दा भइ नै हाल्छ। ओके, इङ्ग्लिस पाउनुभयो। यसरी नै हामी चाहिँ यसलाई रिसोर्सेसहरूलाई लिन्छौँ। यहाँ अर्को तपाईँको सोर्स, अर्को तपाईँको बुकभित्र गइसकेपछि एउटा के पनि हुन्छ भने नलेज अन नम्बर्स सँगै के थियो एउटा, हामीले चाहिँ फिडब्याकहरू पनि राख्न सक्छौँ। त्यो पार्ट पनि तपाईँले भेट्न सक्नुहुन्छ। बिसाइड केही पोर्टलहरू चाहिँ यस्ता हुन्छन् जहाँ चाहिँ हामीले सिकाउने सफ्टवेयर सिमुलेसन टुल्सहरू जस्तो ल्याब नै इम्पोर्ट गरेर राखेकोहरू पनि हुन्छ। लाइक साइन्सको कुरा गर्दा पहिलाको साइन्सको टिचरहरूले फेट, इडुमेडिया भन्ने सिमुलेसन टुल्सहरू गराउनु भएको थियो। डिफ्रेन्ट म्याथको एप्सहरू, त्यो पनि हाम्रो चाहिँ केही पोर्टलहरू, हाम्रो विदेशी पोर्टलहरूले चाहिँ राखिदिएको पाउँछौँ, बाहिरको पोर्टलहरू। अहिले म एउटा पोर्टलको नाम पनि लिन्छु, हजुरले बाहिरको पनि कहिलेकाहीँ हेर्दा धेरै राम्रो हुन्छ। रिसोर्सेसहरू, डिफ्रेन्ट रिसोर्सेसहरू पनि पाउँछौँ। हाम्रो पनि राम्रो रिसोर्सेसहरू भएको नै छ।
अब अर्कोमा जानुभन्दा पहिला हजुरहरूबाट हाम्रो डिस्कसन चाहिँ हजुरहरू पढ्नु होला है, म सो गर्छु। एउटा मलाई देखाउने अलिकति रहर पनि छ, यो डिस्कसन हजुर आफै पढ्नु होला सिकाइ चौतारीको बारेमा। यी पुस्तकालय पनि फ्री छ, बट स्टिल इन डेभलपमेन्ट, सो हामीले तपाईँले फर्दर एक्सप्लोर गर्न सक्नुहुन्छ यी पुस्तकालय। यी पाथ पनि त्यतिकै राम्रो छ, अनलाइन लर्निङ एक्सचेन्ज नेपालले चाहिँ क्रिएट गरेको फ्री हो। सो यसमा अलिकता डेमो गर्छौँ, त्योभन्दा पहिला तपाईँहरूबाट नै सानो डेमो गराउन म चाहन्छु। अनि यहाँ पछि अरू केही साइडहरूको कुरा पनि मैले गरेको छु, त्यो के छ फेसिलिटीहरू भेरी ब्रिफली भन्छु। कुनै सर म्याडमले नाम लिन्छु है, ल्यापटप वा डेस्कटप चलाउनु भएको सर म्याडमहरू कोही हुनुहुन्छ भने धेरैसँग छ होला, हाम्रो रिक्वायरमेन्टभित्र नि थियो, मैले अफ गरिदिएँ। अब हजुरहरूको टास्क मैले नै एकचोटि एकजनाले स्क्रिन सेयर गरेर यो वेबसाइटभित्र गइदिनु होला। ओके, मैले स्क्रिन अफ गरेँ। कुन वेबसाइटमा म्याम? अहिले मैले दिएको learning.chrd.edu.np, अघि पनि हजुरलाई पठाएको थिएँ मैले। भेरी ब्रिफली व्हाइट बोर्डहरूको, ओपन बोर्डको, व्हाइट बोर्ड .py को कुरा गरेँ। यसो हुन्छ वा यसरी गर्ने भने हजुरहरूले नि प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। हाम्रो 1.5 घन्टाको सेसन भएको कारण अरू इम्पोर्टेन्ट रिसोर्सफुल कुराहरू पनि गर्ने प्लान भएको कारण मैले यहीँ स्टप गरेँ। एकजना सर वा म्याडमले स्क्रिन सेयर कसले गर्दै हुनुहुन्छ, म अघि बढ्छु, गरिदिनुहोस् त सर म्याडम। नाम लिन्छु है, हजुरहरू आफै पनि आइदिनु होला। गुड, अब टाइप गर्नुहोस्। को हुनुहुन्छ नाम पनि भनिदिनुहोस् न। अलिकति भिजुअलाइजेसन। ओके, learning.chrd.edu.np। लर्निङ डट के भन्नुभयो म्याम? लर्निङ डट हजुरको च्याट बक्समा पनि छ सर, learning.chrd.edu.np, जिओबी होइन सर, edu.np। ओके, जोसँग मोबाइल छ उहाँहरूले मलाई क्वेसन गर्नु भनेको थिएँ अगाडि पनि, म्याम त्यो कहाँ युज गर्न सक्नुहुन्छ के छ सर, मिस्टेक भयो। म्याम मेरो खुलिसकेको छ, सेयर गरौँ? सरले सेयर स्टप गर्ने कि सर? म्याडमले भन्नुभयो। ओके ओके। यो त खोलेको छ त मैले, यो त खोलेको थिएँ नि मैले। म्याम अलि ठुलो गर्न सक्नुहुन्छ, कसरी देख्नुभएको थियो? ओके, ठिक छ सर। म्याम सबैले हेरिदिनु होला वा जिज्ञासा सोधिदिनु होला। हेर्ने भन्दा नि जसलाई कन्फ्युजन छ उहाँले आफ्नो कन्फ्युजनहरू सोधिदिनु भयो भनेदेखि पक्कै पनि तपाईँ मोटिभेट हुनुहुन्छ, इन्ट्रेस्ट राख्नु भएको छ भन्ने थाहा हुन्छ। ओके, जुन कक्षामा जान नि सक्नुहुन्छ म्याम। ठिक छ म्याम, यहाँ हजुर गइसक्नुभयो, कक्षा 1 लाई क्लिक गर्नुभएको थियो, ब्याक हुनुभयो। अब बुक डाउनलोड कता थियो म्याम, त्यता गइदिनुहोस् त, साथीहरूले हेर्नुहुन्छ, क्लिक गर्नुहोस्। ओके, अब डाउनलोड कहाँबाट गर्ने म्याम? ओके, एभ्री टाइम डाउनलोड ओके गर्न सक्नुहुन्छ। फुल स्क्रिनको अप्सन डाउनलोड हुँदै जान्छ। ओके, फुल ड्र्याग गरेर हामी देखाउन सक्छौँ। म्याम फुल स्क्रिन एक्जिट हुनुहोस् त हजुर फेरि। भेरी गुड, थ्याङ्क यू।
ओके इन्टु गर्न सक्नुहुन्छ म्याम डाउनलोड भइरहेको छ अब एक्टिभिटिजमा चाहिँ सङ्ख्यातिर नजाउँ हामी अब जोमेट्रीतिर जाउँ न त म्याम एउटा एक्टिभिटिज मात्र हजुरले देखाउनु होला साथीहरू साथीहरू भने है सरहरू म्याडमहरू हामी हेर्दै जाउँ म्याम अब अघि बढ्नुहोस् ज्यामिति आकृतिमा क्लिक गर्न सक्नुहुन्छ अब अलिकति माथि गइदिनुहोस् त लग्नुहोस् त म्याम हामीले देख्न सकेनौँ ओके अब हजुर ज्यामिति आकृति सबै मुख्य वा पूरक एक्टिभिटिज हेर्ने भनेको थियो हामीले सबै हेर्ने भनेको छौँ भयो म्याम त्यो क्लिकै छ ग्रिन हाइलाइटेड भन्ने क्लिक हो ओके मुख्यमा गएर हेर्न पनि सक्छौँ के छ भनेर पूरकमा हेर्न पनि सक्छौँ सबैमा क्लिक गर्नुहोस् त म्याम ओके अब अलिकति हामीलाई देख्नलाई हजुरले डाउन गर्नु पर्यो ज्यामितीय आकृति क्लिक गर्नुहोस् ओके लेट्स स्टार्ट ओके म्याम आफू नै जान्नुहुन्छ ठिक छ कतिवटा एक्टिभिटिज रहेछ म्याम अब हजुर बोल्नुहोस् त हाउ मेनी एक्टिभिटिज ज्यामिति आकृतिसँग रिलेटेड म्यामले अनम्युट गर्न खोज्नु ठिक छ अरू म्यामले एन्सर नदिनुहोस् म्यामले स्लाइड सो गर्नुहोस् अरू सरहरूलाई चाहिँ भन्छु है म सर म्याडमलाई म्याम हजुर सो गर्दा हुन्छ बोल्नु पऱ्यो नि ओके अब म नाम लिन्छु है हिजोको नाम छ मसँग सर म्यामहरू ज्योतिकला म्यामले कतिवटा एक्टिभिटिज छ यसको बटनमा हेरेर भन्नुहोस् त म्याम ज्यामितिसँग रिलेटेड ज्योतिकला म्याम कता हराउनु भयो मैले त देखिरहेको छु है हजुर ज्योतिकला म्याम क्वेशन फेरि भनिदिनुस् त कतिवटा ज्यामितिसँग रिलेटेड यो बटन हेरेर कतिवटा एक्टिभिटिजहरू चाहिँ रहेछ भनेर हामी भन्न सक्छौँ कतिवटा च्याप्टर रहेछ लाइक हजुर एउटा दुईवटा तीनवटा चारवटा पाँचवटा छवटा सातवटा एक्टिभिटिज छ अहिले ग्रिन बलिरहेको एक्टिभिटिज भनेको पहिलो एक्टिभिटिज हो म्याम 7मा क्लिक गर्नुभएको छ 7मा गए 7 एक्टिभिटिजमा जान सक्छौँ बुकको 7वटा च्याप्टरहरू जस्तै हो यो एक्टिभिटिजको च्याप्टर हो 1मा चाहिँ 6वटा पाना छ अहिले पहिलो पाना खुलिरहेछ यो राइट साइडतिर आएर हेर्नुभयो भने म्यामले एरो देखाउनु अब म्यामले क्लिक गर्नुहुन्छ दोस्रो पेजमा हामी पुग्यौँ दोस्रो पेजको एक्टिभिटी सकिएपछि मात्र हामी स्किप गर्न सक्छौँ ठिक छ भोइसहरू सुन्नु भएको छ म्याम मैले त सुनिनँ हजुरको भोइस हजुरले म्युट गर्नुभएको छ इट्स ओके नो म्याटर म्याम ठिक छ हामी यसरी नै गर्छौँ अब व्हाइट बोर्डमा जाने व्हाइट बोर्ड .5 मा कसले ट्राई गर्नुहुन्छ म गर्छु भनेर को आउनुहुन्छ सर म्याम हाम्रो रिसोर्सेसलाई अब कट कसरी गर्ने हजुरहरूलाई आइडिया छ म्याम हजुरले स्टप सेयरिङ गर्नुभयो हुन्छ थ्याङ्क यू अलर्ट म्यामको नाम सम्झन पाए हुन्थ्यो यस के थियो म्याम हजुरको नाम अब बोल्नुहोस् हजुर सर म्याम व्हाइट बोर्ड .5 मा हाम्रो बुकको सर्टेन पार्ट कट गरेर इमेजलाई वा बुकलाई नै सिधै अपलोड गरेर एक्टिभिटिज गराउन को तयारी हुनुहुन्छ म नै जाउँ म्याम हजुरको श्रृङ्खला कार्की म्याम श्रृङ्खला म्याम अहिले हजुरले देखाउनु भयो हजुरले हो है हिजो नि हजुर अगाडि हजुर अरू सर म्याडमहरूलाई भनौँ न अरू सर म्याडमहरू एनीवन सर म्याडम म्याम हजुरै जानुहोस् ल हुन्छ म्याम हुन्छ एकैछिन है म्याम योभन्दा अगाडि सरहरूलाई बुकको त्यो पाना कट गर्ने एउटा सजिलो आइडिया पनि फेरि म सेयर गर्छु है म्याम थोरै जस्तो सजिलो होला के कुरा म भन्न गइरहेको छु भने मसँग बुक छ मानौँ यो बुक छ मसँग यो बुकै मानौँ अहिले वा त यो बुक छ यसको मलाई चाहिँ रिलेटेड पार्ट चाहिँ कट गर्नु पर्यो व्हाइट बोर्ड
भित्रै बुक लानुभयो भने त भइहाल्यो। अघिको व्हाइट बोर्डमै कट गर्ने अप्सन थियो। अर्को चाहिँ हाम्रो ओपन बोर्डमा पनि अप्सन थियो। मलाई चाहिँ यति इमेज बनाएर कट गरेर लानु पर्यो भने तपाईँले यहाँ के कुरा हजुरहरूलाई थाहा छ, मेनी वे हुन्छ, तर मैले चाहिँ बाई डिफल्ट हाम्रो माइक्रोसफ्ट यो सफ्ट विन्डोजभित्र आउने चाहिँ स्निपिङ टुल चाहिँ बाई डिफल्ट हुन्छ। एसएन त्यो चाहिँ बताउन मात्र खोजेको, हाउ टु कट भनेर। स्निपिङ टुल भन्ने हुन्छ, यो चाहिँ हजुरले राइट क्लिक गरेर ओपन यो पिन विथ टास्क बार भनेर यो बटनमा ल्याएर राख्न सक्नुहुन्छ। बटनमा ल्याइसके यसले काट्ने काम गर्छ। जस्तो मैले यो लिइदिएँ, अरू वेहरू नि छन्, हामीले व्हाइट बोर्डबाटै त्यहाँ भित्रै गएर काट्न पनि सक्छौँ, तर चाहिने मेटेरियल चाहिँ काटेर लाने। मैले स्निपिङ टुललाई क्लिक गरेँ। क्लिक गरेपछि यो यसरी न्यू गरेर हजुर जान सक्नुहुन्छ कस्तो मोडबाट कट गर्ने। यसलाई चाहिँ अब सेभ गर्न सक्नुहुन्छ, फाइल सेभिङ गरेर डिजायर लोकेसनमा। अब त्यो डिजायर लोकेसनबाट यो क्याप्चरको डिफ्रेन्ट नाम दिन सक्नुहुन्छ, अगाडि नै थियो। सो म यो स्निपिङ टुल नै अकाइन्ड्स अफ बेस्ट हुन्छ हजुरलाई रिसोर्सेस। अहिले हामी क्राइसिसमै छौँ, कसरी इफेक्टिभ बनाउने भन्ने कुरा। मलाई यही काट्न मन लाग्यो भने एगेन आई क्लिक स्निपिङ टुल र न्यू गरेँ। यो तपाईँ प्लस चिन्ह भेट्नुभयो। सो यु कट लाइक दिस एन्ड पेस्ट पनि गर्न सक्नुहुन्छ डिजायर लोकेसनमा। अहिले चाहिँ हामी व्हाइट बोर्ड डट 5 मा एक्टिभिटिज लाँदैछौँ। बुकलाई काटेर गुगलबाट हामी फोटोहरू खोजेर नि लान सक्छौँ। हिजो सरले सिकाउनु भएको थियो। अहिले चाहिँ हामी चाहिँ हाम्रो रिसोर्सेसलाई कसरी इफेक्टिभ ढङ्गबाट लिन सक्छौँ, देखाउन सक्छौँ, त्यो हाम्रो पार्ट थियो। म्याम अब हजुर जान सक्नुहुन्छ। म स्टप सेयरिङ गर्छु। ओके, स्टप सेयरिङ भयो म्याम, हजुर जानु होला। जाँदै हुनुहुन्छ म्याम? म्याम हेलो एभ्रिवान, मलाई सुन्नु भएको छ? हेलो, सुनिरहेको छु। ए म्याडम कता जानुभयो? म्याडमले सेयर गर्ने भन्नुभएको थियो। यदि भएन भने म गरौँला वा अर्को पार्ट डिस्कसन गरौँला। म्याडम म्याडमको केही प्रब्लम भयो जस्तो लाग्यो। सर म्याडम अरू कोही रेडी हुनुहुन्छ? ओके, हामी अर्को पार्टमा जान्छौँ है सर। म्याडमलाई म त्यही भन्छु। फेरि म स्क्रिन सेयर गर्छु। फेरि म्याम ब्याक हुनुभयो भने म्यामले सो गर्नुहुन्छ, सरहरूलाई पक्कै रिपिट हुन्छ। म्युट गरिदिनु होला। सर म्याडम म्युट गरिदिनुहोस्, म बोल्छु है। सर म्याडमको म्युट गरिदिनुहोस् न, अनम्युट हुनुहुन्छ, डिस्टर्ब भइरहेछ। मिलन सर सुन्नु भएको छैन? ओके सर म्याडम मेरो कुरा सुन्नलाई गाह्रो हुँदैन भने ध्यान दिनु। म फेरि अर्को पोर्टलभित्र जाने कोसिस गर्छु, olenepal.org। म डेमो देखाउँछु, सुन्नु होला। सर म्याडमहरू कता हुनुहुन्छ? olenepal.org क्लिक गरेँ। प्लिज म्युट गरिदिनुहोस् को हुनुहुन्छ सर म्याडम? उहाँ जो म्युट गरिदिनुहोस् भन्दा सुनिराख्नु भएको छैन। उहाँ सिन्सियरली अब सर बस्नु, म्याडम बस्नु भएको छैन कि हामीलाई सुन्नु भएको छैन कि? सुन्निएछ म्याडम, सुन्निएछ। सर म्युट त गरिदिनु होला। जो ढिक्क आवाज आइरहेछ, गाडीहरू बजेको आवाज आइरहेछ, उहाँले म्युट गरिदिनु भए। ओके, कति नाइस भयो। ओके, अब हामी अर्को पोर्टलको डिस्कसन गर्छौँ, olenepal.org, जसको डिस्कसन यहाँ चाहिँ भित्र तपाईँ ई पाठ, ई पुस्तकालय, अर्ली ग्रेड रिडिङ र हाम्रो चिल्ड्रेन्स बुक्सहरू पाउन सक्नुहुन्छ। म चाहिँ यो स्टिल प्रोग्रेसिङमा छ। सो म ई पाठमा गएँ। फेरि
सबैको वे सेम नै हो। यसमा पनि नेपाली र इङ्ग्लिस दुईटै प्रोभिजन छ, हजुरहरूले हेर्न सक्नुहुन्छ। फ्यासिलिटी 1 to 8 ग्रेडसम्मको छ हाम्रो एक्टिभिटिजहरू। वा बुक नि कन्स्टेन्टली नेसनल करिकुलमसँगै रिलेटेड बुक हो। म चाहिँ अहिले क्लास 5 मा गएँ, ओके। बट क्लास 5 मा म सिधै गएँ भने ओके ग्रेड चाहिँ क्लिक गरेँ, उसले के भनेर चुज सब्जेक्ट अल्सो भने म्याथ क्लिक गरिदिएँ। अब मैले सुन्नु भएको छ सर म्याडम, म्याथको सबै कन्टेन्ट छ। सिमिलरली साइन्सको पनि हेर्न सक्नुहुन्छ, इङ्ग्लिसको पनि हेर्न सक्नुहुन्छ, सबै कन्टेन्टहरू पाउनुहुन्छ। नेपालको कन्टेक्स्टमा बेस्टहरू नै मैले भनिरहेको छु हजुरहरूलाई। हाम्रो फ्री अभाइलेबल, अघि राम्रो मैले अर्को नाम पनि लिएको थिएँ हजुरलाई, जुन चाहिँ फ्री छैन। माई सेकेन्ड टिचर पेड भर्जनको हो। सर्टेन टाइम सर्टेन मन्थ चाहिँ हामीलाई फ्री दिन्छ। कोभिडको क्राइसिसको कारण त्यस्तो सर्टेन टाइम फ्री दिने साइड पोर्टलहरू पनि हामीहरूसँग छ, ओके। फ्री ई पाठ वा हाम्रो सिकाइ चौतारी 100% फ्री हो र 100% हाम्रो स्कुल करिकुलम सँग रिलेटेड छ। मैले फ्र्याक्सनलाई क्लिक गरेँ, हजुरले जुन मन लाग्छ त्यसलाई क्लिक गर्न सक्नुहुन्छ। सबैमा मोर अर लेस उस्तै हुन्छ एक्टिभिटिज कसरी गराउने। मैले लेट्स स्टार्ट भने हामी स्टार्टिङमा जान्छौँ। यहाँ पनि हजुरले बुझ्नुहुन्छ फ्र्याक्सन सिकाउन क्लास 5 मा चाहिँ अब कन्टेन्टसँग रिलेटेड एक्टिभिटिजहरू चाहिँ 1, 2, 3वटा रहेछन्। म पहिलो एक्टिभिटिज ग्रिन देखिराख्नु भएको छ, सो पहिलो एक्टिभिटिजमा छु। पहिलो एक्टिभिटिजमा 8वटा पानाहरू छ र हामी पहिलो पेजमा अहिले छौँ। र मैले यो एरो क्लिक गरेँ भने म सेकेन्ड पेजमा जान्छु। जस्तो 1 2 3 1 2 3 4 5 6 हामी जानि नै हाल्छौँ। मैले यहाँ लेख्ने 18 र चेक गरेँ, करेक्ट। त्यसपछि हामी अर्को पानामा जान सक्यौँ। बट मलाई पहिलो एक्टिभिटिज गर्नु छैन, एकैचोटि तेस्रो एक्टिभिटिज गर्नु छ वा दोस्रो एक्टिभिटिज गर्नु छ भने तपाईँ जान सक्नुहुन्छ। बट पहिलो एक्टिभिटिजको दोस्रो पानाबाट म 8औं पानामा सिधै जान्छु भन्ने चाहिँ फ्यासिलिटी छैन, कन्टिन्युअसली जानु पर्यो। Let us find half of 18 or the result of multiplying 1 by 2 with 18. राम्ररी दिएको छ। के गर्ने त अब डिस्कसन हामी के गर्छौँ भनेर उसले छलफल गरेर एक डेमो पनि देखाइरहेछ हाम्रो मेटेरियल्सको र अब डिभिजन पनि गरिदिन्छ। हजुरहरूले पढ्दै पनि जानु होला। जस्ट मैले सिम्पली डेमो मात्र देखाइदिएको छु। मैले एन्सर दिउँ, कति दिउँ सर म्याडम, कति दिउँ सर म्याडम? हजुरहरू जति भन्नुहुन्छ त्यति दिन्छु। यु नो भेरी वेल, बट जे भन्नुहुन्छ त्यही दिउँ। कति दिने रे? 9 भन्ने आवाज आ जस्तो लाग्यो हो र? ओके करेक्ट। फेरि अब के गर्छौँ भने 1/3 of 18 or the result of multiplying 1 by 3 with 18. फेरि मैले स्किप गरेँ। अर्को पाना कम्प्लिट भएपछि येल्लो बल्ने छ हाम्रो यो। अब के लेखौँ होला? मैले दिदिहालेँ म्याम, सर 6 ओके 6 मैम, ओके 6 हो मैम। करेक्ट भन्यो। सो म आई क्यान Multiplying a fraction with a whole number means multiplying the whole number with the numerator keeping denominator the भनिरा same. बेला म्यामहरूलाई केही जिज्ञासाहरू छ भन्ने त्यो सोध्न सक्नुहुन्छ है। म्याथमेटिक्ससँग रिलेटेडै कुनै टपिक्सलाई हामीले कसरी बुझ्ने होला त भन्ने कुराहरू पनि रहन सक्छ। हजुरले सोधेको क्वेसन मैले एन्सर नदिए साथीहरु एक्सक्युज मी म्याम, हजुर एक्सक्युज मी, हजुरसँग चाहिँ एउटा मेरो मैले चाहिँ कोसँग पोख्नु, यो कोसँग कसलाई भनौँ भन्ने जस्तो भएको थियो। हजुरले ठ्याक्कै सहज बनाइदिनु भयो है। हजुर हजुर यो जुन यो प्लेस भ्यालु टेबल छ नि म्याम, हजुर यो अनलाइनमा अब स्कुलमा भयो त अब अलिकति नजिकै हुन्थ्यो, इन्ट्रेक्सन पनि नजिकै भएको कारणले गर्दा सजिलो पनि हुन्थ्यो। यो टेन्स र वन्स चाहिँ मैले सकेँ कन्सेप्ट बुझाउनलाई है। यो 100 चाहिँ अलिक बुझाउन गाह्रै भयो कि है। हजुर 100 देखि अबोभ म्याम। हजुर अब हजुर 100 अबोभ चाहिँ मलाई हजुरले भन्नुभएको इट्स भेरी जेन्युन, रियल फ्याक्टमा जेन्युन कुरा छ। अब सर्टेन नम्बरसम्म त काउन्ट गर्न सक्छ, बार डायग्राम नि सर्टेन नम्बरसम्म देखाउन सक्छौँ। अब नम्बर भेग हुँदै जब जान्छ नि म्याम, अब त्यतिखेर चाहिँ गाह्रो हुन्छ। त्यसैले हामीले विद्यार्थीलाई चाहिँ
धेरै हो है भन्ने कन्सेप्ट चाहिँ जस्तो हजुरको 10 वटा क्लास छ भने क्लासरुममा कति कति विद्यार्थी छन् त्यो सबै क्लासकोलाई जोड्दा कति हुन्छ एउटा कम्युनिटीमा कति मान्छे छन् अर्को कम्युनिटीमा कति मान्छे छन् त्यो चाहिँ फिजिकलकै उनीहरूले जे आदत बसिसकेको छ नि बिग नम्बरको रियल लाइफमा त्यो नजानिदा नै सिकेको कुरा एउटा घर दुईटा घरको जनसङ्ख्या मान्छेलाई जोड्दा भन्दा दुईटा समाजको लागि जोड्दा बढी हुन्छ भन्ने त्यो रियल्ली कन्सेप्ट चाहिँ उसले नसिकी जानेको गणित धेरै हुन्छ त्योबाट दोहोऱ्याउन सक्नुभयो भने सकिन्छ बट हजुरले भने जस्तै यहाँ चाहिँ डायग्राममा प्लेस भ्यालुजहरू मेटेरियल्सहरू वा गुड्सहरू हामीले देखाएर भन्न थाल्यो भने बिग नम्बर भएपछि दे बिकम कन्फ्युज काउन्ट गर्न नि गाह्रो हुन्छ म्याम हो नि 10 वन्स भनेको 110 हो भन्ने कुरा चाहिँ अब राम्रैसँग सहजले नै बुझे कि तिनीहरूले 10 टेन्स भनेको 100 भनेको त त्यो त हामीले काउन्ट गर्न पनि सक्दैन प्र्याक्टिकली जान पनि अलिकति गाह्रै भयो कि होइन मैले ब्लकहरू चाहिँ देखाइरहेको छु होइन अब तर तिनीहरूलाई त्यो काउन्ट गर्नलाई के हो भने जस्तो अलिकति म्याचुरिटी नआएपछि गाह्रो हुने रहेछ भने जस्तो म आफैलाई नि फिल भइरहेछ है ओके त्यही भएर मैले फर्स्टमै भन्ने थिएँ भर्चुअल क्लास हाम्रो बाध्यता हो भनेर बट आइसिटी टुल्सहरू आइसिटी म्याथसँग जोडेर सफ्टवेयरहरू एप्सहरू टुल्सहरू चाहिँ नेसेसिटी नै हो सो फिजिकल्ली मोडबाट जति कुरा डेलिभर गर्न सक्छौँ भर्चुअल मोडबाट त्यति गाह्रो नै हुन्छ बिग नम्बरहरू हुँदा अझै सो म्याम अब मैले भनेको कुरा कति मेल खान्छ अरू साथीहरूले नि एड गर्न चाहनुहुन्छ भने एड गर्न सक्नुहुन्छ मेरो चाहिँ यो क्विक रेस्पोन्स हो म्याम बट हरेक प्रब्लमलाई कसरी ट्याकल गर्ने त एकदम डेप्थ वेर राम्रोसँग भन्ने कुरा चाहिँ हामी चाहिँ थिङ्किङ एन्ड इमेजिनेसनबाट क्रिएसन गर्न सक्छौँ म चाहिँ त्यही कुरामा विश्वास गर्छु म्याम सो यस्तो प्रब्लम आयो मेरो विद्यार्थीलाई मैले कसरी सिकाउने होला भनेर हामीले चाहिँ कुनै लिजर टाइम वा अफिसबाट घरतिरबाट स्कुलतिर जाँदा त्यो बेलामा हामीले थिङ्किङ गऱ्यौँ साथीभाइसँग सेयरिङ गऱ्यौँ भने एकदम गुड आउँछ मैले चाहिँ अहिले सेयरिङ पनि गरेँ होइन म्याम अब जस्तै अब 200 300 400 सो अन है त्यति त्यो नम्बरलाई चाहिँ अलिकति पढाउँदाखेरि चाहिँ मोनोटोनस जस्तो नि भयो कि अब याद गराएर अब भिजुअलाइज गराएर पढाउँदाखेरि चाहिँ अलि मोनोटोनस भए जस्तो म आफैले नि फिल गरेँ कति पढाउने भने जस्तो है अलिकति ट्रिकी टाइपले दिन पाए चाहिँ सजिलो हुन्थ्यो कि भन्ने सोच मेरो चाहिँ होइन मैले कति राम्रो क्वेसन गर्नुभयो सरहरू कसैले एड गर्न चाहनुहुन्छ सर सरी भन्नुपर्छ म्याम म अघि डिस्कनेक्ट भएँ लाइन गयो यतातिर हजुर त्यही भएर फेरि जोइन गरिसकेँ अब म ठिक छ म्याम मेरो कुरामा हजुरलाई कति चित्त बुझ्यो जो कुरा उनीहरूले ठुलो सङ्ख्याको धेरै र थोरैको कन्सेप्टहरू चाहिँ बाट हजुर सुरु गर्नुभयो भने अलि सजिलो हुन्छ कि अब हजुर डेफिनेटली म्याम मैले हजुरले भने जस्तै अब मैले हाम्रो ब्रह्मदेव एकाडेमीमा चाहिँ 800 स्टुडेन्ट 800-900 अराउन्ड त्यति नै हुनुहुन्छ होइन त्यति नै छन् स्टुडेन्ट चाहिँ त्यही हिसाबले म एकचोटि ट्राई गर्छु नि म्याम है म अर्को पानामा गएँ म्याम फर्स्ट एक्टिभिटिजमा थिएँ अब त्यसपछि If the result is improper, then it should be converted into mixed fraction. मलाई कतिपय कुरा के लाग्छ भने म्याम यही पनि त्यही भएर हामीले पहिला बुकलाई नै हजुरको वेबाट टिच गर्दा यो पनि हेर्दा दुईटैलाई ब्रेन स्टर्मिङ गरेर बेस्ट वे क्रिएट गर्न सक्नुहुन्छ कतिपय चाहिँ उनीहरू यो डाइरेक्टली सिकाइरहेको छ हामी चाहिँ रियल लाइफसँग पछि म एक्टिभिटिज बेसमा म हजुरलाई अलिकता डिस्कसन नै गरौँला यो भिडियो क्लिप्सले चाहिँ अब भनेको कुराको बेसमा र हाम्रो कुराहरू पनि कहिले एड गर्नुपर्ने हुन्छ यो चाहिँ पढ भनेर दिइराखेको छ विद्यार्थीहरूलाई हेरेर पछि एन्सर गर्ने पार्ट पनि छ How many sweets are here? ओके म्याडमहरू सर म्याडम एन्सर दिनुपर्छ है यसमा चाहिँ हेर्नु होला हजुरहरूले यो कति छ 6 8 10 12 14 जस्तो लाग्यो Correct. अब हामी अर्को पार्ट नजिकै छौँ Let us multiply 1 by 3 with 14. कति लेख्ने होला अब उसले 14 लाई डिभाइड गरे अब के आउँछ सर म्याडम अब लास्टमा छौँ अनि हजुरको कुरामै म डिस्कसन गर्छु केही स्लाइडको समराइज गरेर के लेख्ने होला मलाई बताइदिनुहोस् न सर मैडम
हजुर म्याम त्यहाँ 3 लेख्ने 3 लेख्ने म चाहिँ 4 लेख्ने भन्छु ओके ए हजुर 4 लेख्ने हजुर 4 लेख्ने अनि यहाँ माथि 2 लेख्ने होला हजुर हजुर तल 3 लेख्ने 3 लेख्ने ओके अब त हामी सबै लागेको छौँ मिल्ने नै छ ओके इट्स कम्प्लिट सर अब म्याडम अब अब हामी अरू पार्टमा ब्याक हुने भन्दा स्लाइडको समराइज गर्छौँ अनि फ्रीली डिस्कसन गरौँला सर म थोरै स्लाइडतिर म हुन्छु यो हाम्रो कुरा मैले गरिहालेँ अब अरू पनि छन् सबैको विशेषता फरक फरक छ हाम्रो फ्रीली गभर्मेन्टको करिकुलमसँग रिलेटेड प्राइभेटली पेड भर्जनको पनि हामी पाउँछौँ म्युट गरिदिनुहोस् प्लिज प्याप्सन हजुरले सुनिराख्नु भएको छ मिदास ई क्लास पनि हाम्रो इफेक्टिभ छ राम्रो छ तपाईँ प्रभावकारी पाउनुहुन्छ त्योभित्र जानुहोला यहाँ यो स्लाइडको बेसमा अर्को कुलार्स भन्ने पनि छ तर कतिपय हाम्रो पेमेन्ट गर्नुपर्ने वा सर्टेन टाइम चाहिँ तपाईँ फ्री पाउनुहुन्छ त्यसपछि पेमेन्ट गर्नुपर्ने रजिस्टर स्कुलले रजिस्टर गर्नुपर्ने यस्तो हुनसक्छ म अर्कोमा गएँ खान एकाडेमी मैले पनि यहाँ पढाउँदा पनि कलेजमा पढाउँदा नि खान एकाडेमीको केही लेक्चरहरू हेर्ने गर्थेँ यसमा चाहिँ तपाईँ म्याथको धेरै राम्रा कुराहरू देख्नुहुन्छ यहाँ लेखिरहेको छु इट प्रोभाइड लेक्चर एन्ड ट्युटोरियल फ्रम किड्स टु कलेज ग्रेड भनेर अर्को यसको विशेषता मैले एड गर्न चाहेँ सरी सर म्याम म्युट गरिदिनुहोस् जसको अनम्युट छ सुन्नु भएको छ है म्युट छ कि छैन आफ्नोबाट नोइजी भयो कि एकचोटि चेक गर्नुहोस् न हामी लास्टमा छौँ कसकोबाट आइरहेछ यसमा चाहिँ तपाईँले केही एप्सहरू अनि सिमुलेसन टुल्सहरू सफ्टवेयरहरू नि इनबिल्ड पाउनुहुन्छ त्यो फ्यासिलिटी छ यसमा बट हाम्रो चाहिँ नेप्लिज होइन नेपाली हामी गभर्मेन्ट स्कुललाई चाहिँ अलिकति प्रिफर नेपालीबाटै गर्छौँ बट एज वी आर ए टिचर हामी रिसोर्सेस मेटेरियलको रूपमा हेर्न सक्छौँ वा फलो पनि गर्न सक्नुहुन्छ बिसाइड मैले केही कुराहरू राखेको छु यो सबैले प्राय युज गरेको पाइन्छ अहिले एनसिइडी भर्चुअल क्लासको युट्युब भिडियोहरू हामी मोबाइल फेसबुकबाट युट्युब धेरै हेरिराखेको पनि हुन्छौँ सजिलो पनि फिल गर्छौँ त्यस्तै खान एकाडेमी पुस्तकालय बुकिज तपाईँ मिलियन बुकहरू देख्नुहुन्छ यहाँ चाहिँ मिलियनमा अहिले नभनौँ डेटा बढ्दै जान्छ खुल्ला किताब स्कुल एप्स माथिकै थियो nzetmath.co.nz यो बाहिरको हो युनिभर्सिटीले बनाएको प्री स्कुलदेखि माथिसम्मको धेरै राम्रा मेटेरियलहरू छ म्याथ ओल्ड नि खान एकाडेमी जस्तै तपाईको एउटा माथि भनेको जस्तै एउटा राम्रो छ हायर लेभलसम्मको अर्को यहाँ मैले वाट लेखिरहेको छु म्याम सर म्यामलाई एउटा कुरा भन्न चाहेँ भोलि हाम्रो मनिष पोखरेल सरले क्लास लिनुहुन्छ त्यहाँ तपाईँ धेरै कुराहरू थाहा पाउनुहुन्छ mathsolver.microsoft.com म्याथका सबै प्रब्लमहरू यसले सल्भ गरिदिन्छ स्टेपिङहरू नि दिन्छ भेरी सिम्पल क्यालकुलेटरमै टाइप गरे जस्तै गरेर हामी त्यो भित्र गइसकेपछि त्यसैले पछिको दिन चाहिँ हामी सबैजना टेक्नोलोजी फ्रेन्डली भइसकेपछि हामी सल्भिङ टेक्निक सिकाउँदैनौँ हाम्रो पढाउने तरिका नै फरक भएर जान्छ सोलुसन होइन यो वाइ इज दिस भन्ने कुरा किन आवश्यक छ किन गर्छौँ वा हाम्रो क्वेसन सोधिने प्रब्लम सोधिने तरिकामा नै फरक पर्छ बट हामी केमा चाहिँ कमिटेड छौँ भने हामीलाई चाहिँ सर्टेन टाइप्सको फन्डामेन्टल चाहिँ चाहिन्छ यदि भएन भने हामी चाहिँ सिधा गोडा नटेकेर लरबराएको मान्छे जस्तै हुन सक्छौँ बट हामी यस्तो भइसक्यो कि भर्बल प्रब्लमहरू सल्भ नगर्ला हामीले नै आफै इन्स्ट्यान्टली बनाएको बट धेरै प्रब्लमहरू चाहिँ यसले न्युमेरिकल प्रब्लमहरू सबै स्टेपिङ वाइज सल्भ गर्छ यस्ता धेरै सल्भरहरू छ टेक्नोलोजी सो त हजुरले यो अकाइन्ड्स अफ यसो आफ्नो लागि हेर्न सक्नुहुन्छ विद्यार्थीको लागि त होइन mathlearningcenter.org/apps हिजो सरले देखाउनु भएको थियो मैले अलिकति हाइलाइट नै गरेँ हजुरले जियो बोर्डको बारेमा हेर्नुभएको थियो थुप्रै फ्री एप्स छ हामीले हेर्छौँ nlvm.usu.edu यहाँ पनि तपाईँ अर्ली ग्रेडदेखि माथिसम्मको धेरै राम्रो जो युनिभर्सिटीबाट डिजाइन भएको ठुलो प्रोजेक्टको रूपमा काम भएको छ म लास्ट बट नट लिस्ट www.geojebra.com हामीले चाहिँ आइसिटीलाई म्याथसँग जोड्ने भने एटलिस्ट
एउटा सफ्टवेयरको बेस चाहिँ लिनुपर्छ। त्यसमा तपाईँ हाम्रो सबै कुराले भ्याउने चाहिँ www.geozebra.com भित्र नै पर्छ। यसमा थुप्रै म्यानुअलहरू फ्री तपाईँ आफूले क्रिएट गर्न पनि सक्नुहुन्छ, क्रिएट गरिसकेका एप्लेटहरू पनि हेर्न सक्नुहुन्छ। यति भन्दै मैले आजको क्लास चाहिँ अन्त्य गर्छु। सर म्याडमसँग स्टिल केही क्वेसनहरू छ भने म सोध्छु। सबैजना सुरक्षित रहनुहोला। मेरो तर्फबाट चाहिँ धन्यवाद भन्छु। हजुरहरूको कुरा जिज्ञासा अझै 5-7 मिनट सुनेर अनि हामी बाई बाई भन्नुहोला है त सर म्याम। धन्यवाद सुनिदिनु भयो। हेलो सर म्याम। हजुर म्याम। मैले अगाडि नै हजुरलाई भनेको छु केही प्रब्लमहरू छ भने म्याथसँग रिलेटेड सफ्टवेयरको जिज्ञासा छ भने हजुरहरूले सेयरिङ गर्न सक्नुहुन्छ। मेरो एक्सपर्टाइज त्यसैसँग रिलेटेड पनि छ। सो त्यो कुरालाई पनि हजुरहरूसँग राखेँ। मैले केही अरू सर म्यामहरू केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ। सर म्याम। मणि गौतम सर। हजुर म्याम भन्नुहोस् त। सर मेरो तर्फबाट सक्काएँ। अब विद्यार्थी हाम्रो सरहरूको तर्फबाट केही छ भने उहाँहरूले राख्न सक्नुहुन्छ। ओके, हाम्रो सर म्याडमहरू है आज हाम्रो सरस्वती म्याम क्लासबाट कति कुरा सिक्नुभयो र आफ्नो सेयरिङ केही गर्न सक्नुहुन्छ। हामीसँग समय पनि एकदम कम छ। हामी 5:45 बजे सिद्धाउनु पर्ने हुन्छ। 5 मिनट मात्रै बाँकी भएको कारणले हजुरहरूले केही जिज्ञासाहरू राख्न सक्नुहुन्छ। यदि केही त्यस्तो छैन भने हामी अन्तिममा एउटा स्क्रिनसट गरेर एउटा फोटो लिन्छौँ सबैजनाको। त्यसपछि गएर हामी आजको क्लोज गर्छौँ सेसनलाई है। हाम्रो सहभागी सर म्याडमहरू केही क्वेसनहरू थियो कि हाम्रो सरस्वती म्यामसँग? सर म्याडम हजुरहरूको जिज्ञासा सबै क्यामेरा अन गरौँ न, सबैजना क्यामेरा स्टार्ट गरौँ न। सबैले क्यामेरा अन गरौँ अनि त्यसपछि सरस्वती म्याम एउटा भिडियो हामीले स्क्रिनसट लियौँ होइन? सर म्याडम अर्को ट्रेनिङमा हामी गयौँ भने भाग्यमानी टिचरहरू हुनुहुन्छ। किनभने नेपालकै उत्कृष्ट काठमाडौँ युनिभर्सिटीका डाक्टर सरस्वती आचार्य होइन अरू सबै प्रोफेसरहरू हुनुहुन्छ। क्षमताको बारेमा तपाईँलाई बताउँदै हुनुहुन्छ हाम्रो ट्रेनिङमा र उहाँलाई हामीले धन्यवाद दिनैपर्छ हाम्रो म्यामलाई, हाम्रो सरहरू सबैजनालाई। र केही जिज्ञासाहरू छ भने सुन्न सक्नुहुन्छ। हामीले यस्तो प्रकारको ट्रेनिङ विशेष गरी हाम्रो प्री प्राइमेरी लेभलको टिचरहरूलाई लक्ष्य गरेका थियौँ र बुटोलबाट अनि त्यसपछि गएर हामीले सिन्धुलीबाट र काभ्रे बुटोलबाट हामीले सहभागी टिचरहरू छानेका थियौँ। यसबाट हामी यस्तो ट्रेनिङहरू निरन्तर रूपमा हामीले जान्छौँ पनि र उहाँहरूकै नेतृत्वमा हाम्रो सरस्वती म्याम जस्तै म्यामहरूको नेतृत्वमा हामीले पिजी कोर्स पनि सञ्चालन गर्दैछौँ। यही 8 अगस्त महिनादेखि हजुरहरू त्यस बारेमा पनि तपाईँले केही जिज्ञासा छ भने सोध्न सक्नुहुन्छ। तपाईँहरू आउन सक्नुहुन्छ, जोइन गर्न सक्नुहुन्छ। यसको लागि हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद सर। यसमा फेरि मेरो नि अलिकति कुरा एड गरेँ। सर म्यामहरूलाई हामीले सेलेक्सन गर्दा उहाँको क्वालिफिकेसन ब्याचलर राखिरहेको थियौँ। हजुरहरूको इन्ट्रेस्ट ब्याचलरभन्दा माथि पढ्ने नै हुनसक्छ। अनि अर्को नभयो भने म्याथ साइन्ससँग रिलेटेड सफ्टवेयरमा मैले अघि 8-10 वटा जो चाहिँ हाम्रो लागि हेल्पफुल छ नाम दिएँ। हजुरहरूले जान्न चाहनुहुन्छ कुनै एउटा लेक्चर वा केही आवश्यक पर्यो हजुरको स्कुललाई भने भोलन्टियरली मलाई भन्न सक्नुहुन्छ। पिजिडी प्रोग्राममा यदि आउनुभयो भने स्कलरसिपको व्यवस्था पनि हुनसक्छ, पार्सियल्ली वा फुल सबैलाई छो। अनि हजुरहरूलाई एक्सपोजर पनि राम्रो हुन्छ। यदि चाहनुहुन्छ भने अब काठमाडौँ युनिभर्सिटीमा कन्ट्याक्ट पनि आउन सक्नुहुन्छ। अनलाइन फर्म कसरी भर्ने अब लास्ट इयरसम्म हजुरहरूले त्यो कुरामा पनि जिज्ञासा राख्न सक्नुहुन्छ। वा कति पढ्दाखेरि त्यो वान इयर पिजिडीमा जान सकिन्छ, त्यो जिज्ञासाहरू छ भने सेयरिङ गर्न सक्नुहुन्छ।
भोलिन्टियरली नि आई विल रेडी टु इफ यु आर इन्ट्रेस्टेड भने सर सफ्टवेयरको केसमा म्याथमेटिकल सफ्टवेयर मैले नाम लिएको मध्ये वाट एभर यु लाइक अघि लिएको म्याटल्याब म्याथमेटिका पाइथन जियोजेब्रा माइक्रोसफ्ट म्याथमेटिक्स लाइक दिस अदर थ्याङ्क यू सर हजुर ओके धन्यवाद म्याम हुन्छ हामी एउटा स्क्रिनसट लियौँ अनि भोलि हामी फेरि 2:30 बजे नै हाम्रो डे 3 मा च्याप्टर 1 च्याप्टर 2 अनि च्याप्टर 3 च्याप्टर 4 दोस्रो सेसनमा भेट्नेछौँ डे 3 मा 2:30 बजे अनि तपाईँलाई एउटा अनुरोध पनि के गर्छु भने कुनै पनि सर अनि म्याडमहरूको क्लास पहिलेदेखि हिजो क्लास छुटेको छ भने हजुरहरूले डे 1 मा गएर त्यहाँ अपलोड गरिएको भिडियोहरू अथवा पिपिटी फाइलहरू हेर्न सक्नुहुन्छ हेरिदिनु हुन हामीले अनुरोध पनि गर्दछौँ हस् सर लास्ट डे फेरि हजुरहरूको सेसनमा म आउँछु सर थ्याङ्क यू हजुर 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 बोल्न सक्नुहुन्छ हजुर कति के जिज्ञासा छ भने हुन्छ भन्दै